यहाँ सबैलाई मेरो नमस्कार। म मानव शास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय बाट बोल्दैछु। म अफिसबाट नै बोलिराखेको छु अहिले। अनि मैले आज यो महिला तथा दलित विरुद्ध बढ्दो अपराध, बढ्दो हिंसा का सम्बन्धमा बहुआयामिक बहस, एउटा हामी मानवशास्त्रको छलफल श्रृङ्खलाको एउटा कडीको रूपमा आज प्रस्तुत गर्न गइरहेको छौँ। मेरो मुख्य भूमिका भनेको यो कार्यक्रमलाई सहजकर्ता गर्ने, सहजीकरण गर्ने मात्रै हो। यो खास गरेर हामी मानवशास्त्र केन्द्रीय विभाग र डाक्टर रेणु अधिकारी हरूको महिला अधिकारवादी सामाजिक आन्दोलनको एउटा संस्था, त्यो संस्थासँग मिलेर हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। आजको कार्यक्रममा, आजको यो छलफलमा हामीसँग तिनजना बहसकर्ताहरू हुनुहुन्छ। सुरुमा बहसको सुरुवातकर्ताहरू, त्यस पछाडि हामी एक डेढ घन्टा नै त्यो छलफललाई अगाडि बढाउनेछौँ। हामीसँग हुनुहुन्छ आज दलित महिला केन्द्र नेपालसँग सम्बद्ध सामाजिक आन्दोलनका अभियन्ता दलित महिला अधिकार कर्मी श्री गौरा नेपाली हुनुहुन्छ। उहाँलाई मैले यहाँहरू समक्ष चिनारी गराएँ। र त्यस पछाडि हामीसँग हुनुहुन्छ लामो समय देखिका एकदम वरिष्ठ पत्रकार, धेरै कुराहरूको पुस्तकहरूको, पत्र पत्रिकाहरूको, अखबारहरूको सम्पादनका जिम्मा लिनुभएका नागरिक अधिकार कर्मी अभियन्ता कनकमणि दीक्षित सर हुनुहुन्छ। अनि यहाँहरू समक्ष मैले उहाँको पनि परिचय गराएँ। अनि हामीसँग लामो समयदेखि महिला अधिकार कर्मी, अधिकारवादी, सामाजिक आन्दोलनका अभियन्ता डाक्टर रेणु अधिकारी हुनुहुन्छ। मैले यहाँहरू समक्ष उहाँको पनि परिचय गराएँ। सामान्य यो परिचय गराउने भनेको एउटा यो अनुष्ठान सम्पन्न गर्दाखेरि सम्पन्न गरिने कार्य हो। यहाँहरू सबैले उहाँहरूको योगदानलाई, उहाँहरूले अहिले गरिरहनु भएको कार्यलाई यहाँहरू सबै स्पष्ट हुनुहुन्छ, यहाँहरू जानकार हुनुहुन्छ, मैले धेरै भन्न चाहिँ यसमा। र अहिले हामी आजको अवस्थामा पनि, यस दिनहरूमा पनि, खास गरेर यो सामाजिक क्षेत्रमा विभिन्न खालको अपराधहरू बढ्दै गएको स्थिति चाहिँ छ। मलाई पनि विभिन्न सञ्चार माध्यमहरूबाट समाज कता जाँदैछ, सामाजिक अपराधको यो श्रृङ्खलाहरू किन बढिराखेको छ भन्ने प्रश्नहरू घरिघरि आउने गर्छ। त्यस प्रश्नमा पनि मैले उत्तर के दिने गरेको छु भने, यो समाजमा अपराध किन बढ्यो, कसरी बढिरहेको छ भन्ने भन्दा पनि समाजको कुन तह, कुन वर्ग, कुन समुदाय, कुन तबकामा चाहिँ यो ले चाहिँ यो अपराध भोग्नु परिरहेको स्थिति छ, समाजको कुन वर्गमा, कुन समुदायमा, एउटा सामाजिक हिसाबले कस्तो खालको समूहहरूमा चाहिँ यो अपराध बढ्दो छ भनेर हेर्दाखेरि हामीले सबभन्दा भल्नरेबल अथवा सबैभन्दा सीमान्तकृत रूपमा र यो दुःख र कष्ट भोग्नु परिरहेको स्थिति चाहिँ हामी वास्तवमा दलित समुदायमा पाउँछौँ, अनि त्यसमा पनि महिलाहरूमा पनि पाउँछौँ। भनिसकेपछि यसमा, यसको बहुआयामिक विश्लेषण कस्तो हुन सक्छ, बहस कस्तो हुन सक्छ भन्दाखेरि हामी आज यही सन्दर्भमा काम गरिरहनु भएका, अधिकारको लागि लडिरहनु भएका गौरा नेपाली हुनुहुन्छ। अनि हामी उहाँबाट पनि केही कुराहरू सुन्छौँ, उहाँको आफ्नो दृष्टिकोण, आफ्नो संलग्नता र आफ्ना विचारहरू 12-15 मिनटमा हामी सुन्छौँ। त्यस पछाडि फेरि महिला अधिकारको आन्दोलनमा
नारी अधिकारको आन्दोलनमा लामो समयदेखि सशक्त ढङ्गले लागिरहनु भएका आफूलाई आफ्नो जीवनलाई आफ्नो कर्मलाई समर्पण गरिरहनु भएका डाक्टर रेणु अधिकारी हुनुहुन्छ, उहाँलाई पनि हामी 12-15 मिनट समय दिन्छौँ र उहाँले पनि आफ्नो विचार आफ्नो संलग्नता र आफ्नो केही हुन्छ भने यसमा हामीले हाम्रो व्यक्तिको तर्फबाट गर्नपर्ने भूमिकाहरू के हुन सक्छ यो कुराहरू आउँछ। त्यसै गरेर खास गरेर सञ्चार जगत सञ्चार गृहसँग सम्बद्ध हुनुभएको र लामो समयदेखि पत्रकारितामा आफूलाई समर्पित गर्नुभएको र एकाडेमिक सेक्टरमा पनि प्राज्ञिक तहमा पनि पत्रकार जगतमा पनि नागरिक आन्दोलनमा पनि उत्तिकै सशक्त ढङ्गले लागिरहनु भएका कनकमणि दीक्षितज्यू हुनुहुन्छ। उहाँबाट यो मिडिया प्रेजेन्टेसनहरू कस्तो छ, मिडिया रिप्रेजेन्टेसन कस्तो छ यो अहिले हामीले भनिरहेको कुराहरूमा र यसको यो एउटा समग्र संरचनागत समस्या हो कि यो व्यक्तिगत खाले समस्या हो, यसलाई पत्रकार जगतबाट हेर्दाखेरि पनि कस्तो देखिन्छ अथवा हामी नेपालभन्दा बृहत्तर तहमा जाँदाखेरि साउथ एसियाको तहमा जाँदाखेरि यो दक्षिण एसियाली मुलुकहरूको तहमा जाँदाखेरि यो समस्यालाई कसरी देखिराखिएको छ यो सन्दर्भ कनक दाईबाट उठाउनुहुन्छ र आफ्ना कुराहरू यहाँ अगाडि आउँछ भन्ने मलाई लागेको छ। त्यसो हुँदा म मानव शास्त्रको विद्यार्थी भएको हुनाले यो हामीले महिला तथा दलित विरुद्ध बढ्दो अपराधहरू यो सामाजिक संरचनाका हिसाबले राज्य संरचनाका हिसाबले राज्य संयन्त्रले खेल्न पर्ने भूमिकाहरूका हिसाबले र हामी व्यक्ति चेतनाका हिसाबले हरेक दृष्टिकोणले पनि हेर्दाखेरि यो स्थूल र सूक्ष्म सन्दर्भबाट माइक्रो म्याक्रो रिलेसन्सबाट हेर्दाखेरि कस्तो देखिन्छ यसलाई यसको यसबाट हामीले कसरी पार पाउन सक्छौँ अथवा यसलाई यसलाई हामीले कसरी योसँग जुझ्दै जाने हो र यसलाई कम गर्दै जाने हो यो कुराहरू आउँछ भन्ने मलाई लागेको छ। हामी लामो समय त छलफल नै गर्छौँ, म लामो समय नलिकन म श्री गौरा नेपालीज्यूलाई जो दलित महिला केन्द्र नेपालसँग सम्बद्ध हुनुहुन्छ, सामाजिक आन्दोलनका अभियन्ता हुनुहुन्छ, दलित महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँलाई 12-15 मिनटमा आफ्नो कुरा राखिदिनुहुन अनुरोध गर्दछु। नमस्कार यहाँहरू सबैलाई। सर्वप्रथम त यो अवसरको लागि डम्बर सर रेन्दीलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। खास म चाहिँ हामी जुन दलित समुदाय जुन छौँ त्यसमा पनि अझै दलित महिला भएको कारण चाहिँ हाम्रा भोगाईहरू अनुभूतिहरू अन्य महिलाहरूको भन्दा फरक छन् र हामीले ती भोगाईहरूलाई चाहिँ एकदम व्यक्त पनि गर्न नसक्ने अवस्था अहिले सिर्जना भइरहेको छ। हामीले हेर्दाखेरि आज चाहिँ म सैद्धान्तिक कुरा भन्दा पनि हामीले जुन अहिले यो सिचुएसनमा जुन बढिरहेको जुन अपराध छ महिला र दलितमाथि त्यो अवस्थामा चाहिँ हामीले काम गर्दाखेरि देखिएका जुन चुनौतीहरू अप्ठ्याराहरूलाई पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। दलित समुदाय यस्तो समुदाय हो जसलाई चाहिँ एउटा राज्यले नै कानुन बनाएरै होइन एउटा उत्पीडन गरेको समुदाय हो। हामीले त्यो एउटा इतिहास हेर्दा त्यो हामीले देख्छौँ र त्यस कारण पनि आज यो 21औं शताब्दीमा आउँदा पनि दलित समुदाय चाहिँ अहिले एउटा मान्छे सर बाँच्न पाएका छैनन्। कहिलेकाहीँ आफैले क्वेसन गर्छु म मान्छे हो कि होइन भन्ने। त्यस कारण चाहिँ यो अवस्थाबाट चाहिँ हामी गुज्रिरहेका छौँ र यसले फेरि असर चाहिँ हामीलाई मात्रै पारेको छैन, यो चाहिँ एउटा सिङ्गो नेपाली समाजलाई चाहिँ असर पारिरहेको छ र त्यस कारण चाहिँ यहाँहरूलाई पनि जुन एउटा यो अवस्था छ यसले पोलेको हिसाबले चाहिँ यहाँहरूले यो कार्यक्रम राख्नु भएको हो जस्तो मलाई लाग्छ। त्यस कारण यसमा हामीले एउटा
राज्यले राज्यको जनगणना अनुसार पनि 13 लगभग 14% जनसंख्या भएको र दलित आन्दोलनले दाबी गरेको 20% दलित समुदाय आज चाहिँ एउटा सबै हिसाबबाट पछाडि परेको छ र त्यो एउटा सिङ्गो समुदायलाई चाहिँ पाखा राखिएर राज्य सञ्चालकहरू केही राज्य सञ्चालकहरूले चाहिँ राज्य चलाइरहेका छन् र त्यसमा चाहिँ जुन एउटा राज्य केही राज्य सञ्चालकहरू जुन छन् उनीहरूको जुन एउटा चिन्तन सोच छ त्यो चाहिँ एउटा सामन्तवादी चिन्तन र सोचबाट ग्रसित छन् र त्यस कारण आज चाहिँ यति धेरै एउटा महिला र दलितमाथि चाहिँ एउटा हिंसाहरू हत्या हिंसाहरू चाहिँ अपराधहरू चाहिँ बढिरहेको हामीले देखिरहेका छौँ र हामीले हेर्दाखेरि केही घटनाहरूलाई हेर्दाखेरि चाहिँ राजनीतिक पार्टीको यति धेरै संरक्षण यति धेरै एउटा उहाँहरूलाई चाहिँ संरक्षण गरेको देखिरहेछौँ कि चाहे त्यो एउटा रुकुमको घटना होस् चाहे त्यो अङ्किरा पासीको घटना होस् चाहे त्यो विजयरामको होस् होइन सबै घटनामा चाहिँ राजनीतिक पार्टीहरू प्रत्यक्ष इन्भल्भ भएर त्यहाँका स्थानीय नेताहरू चाहिँ प्रत्यक्ष इन्भल्भ भएर चाहिँ त्यो अपराधलाई चाहिँ ढाकछोप गर्ने र अपराधीलाई अझै लुकाउनको लागि चाहिँ त्यही दलित समुदायलाई नै फेरि प्रयोग गरेर कस्टडीमा लगेर कुटी कुटी मार्नेसम्मको जुन एउटा अवस्था अहिले सिर्जना भएको छ यो चाहिँ अत्यन्त एउटा गम्भीर रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। आज तिन तिनजना दलित समुदायका युवाहरूलाई चाहिँ कस्टडीमै मारिएको छ कुटेरै मारिएको छ त्यो खालको चाहिँ एउटा अवस्था छ। एउटा समुदाय एउटा व्यक्तिले चाहिँ अन्याय गर्ने कुरा चाहिँ फरक कुरा थियो त्यो हिजोदेखि नै थियो तर आज चाहिँ दलितमाथि अन्याय गर्ने हत्या गर्न चाहिँ राज्य नै एउटा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ र त्यो जुन हत्यामा संलग्न मान्छेहरू छन् तिनीहरूलाई चाहिँ फेरि एउटा संरक्षण गर्न चाहिँ हाम्रा राजनीतिक पार्टीहरू नै लागेको हामीले देखिरहेका छौँ। त्यसकारण यो एउटा जुन सिचुएसन छ यो चाहिँ एकदम गम्भीर छ होइन यसले चाहिँ दलित समुदायले मात्रै पीडित गरेको छैन यसले सिङ्गो एउटा समाजलाई नै पीडित गरेको छ र यहाँहरू जस्तो एउटा समाज रूपान्तरणमा जुन अगाडि बढिरहनु भएको छ यहाँहरूलाई पनि यसले पोलिरहेको छ। अब यो अलिकति हामीले हेर्दाखेरि हामीले जुन एउटा अहिलेको जुन सिनारियो छ त्यो चाहिँ हामी सबैले यस्ता बहसहरू अझै धेरै गर्नुपर्ने र यसका कारणहरू अझै धेरै खोज्नुपर्ने अवस्था पनि छ र कानुनी रूपमा हामीले हेर्दाखेरि अहिले जुन कानुनहरू बनिरहेको छ त्यो कानुन चाहिँ एउटा कसैको गोजीमा छ त्यो कानुन चाहिँ मन लाग्दा दिने र मन नलाग्दाखेरि नदिने खालको सिचुएसन हामीले हेरिरहेका छौँ। घटना घट्दाखेरि चाहिँ हामीले अनुसन्धान जुन अनुसन्धान गर्न जान्छन् त्यहाँ त्यो अनुसन्धान नै फितलो गरिदिने त्यसपछि गएर हामीले उजुर गर्न जाँदाखेरि हाम्रो उजुर नै नलिने त्यसपछि बल्ल बल्ल हामीले उजुरी यदि दर्ता गऱ्यौँ हामीले त्यो केस दर्ता गऱ्यौँ भने पनि फेरि त्यो केसलाई चाहिँ तोडमोड गर्ने त्यसलाई चाहिँ फरक ढङ्गबाट त्यसलाई चाहिँ अगाडि बढाउने अनि त्यसपछि त्यसलाई लोभ लालच प्रलोभनमा लगेर चाहिँ त्यो केसलाई त्यत्तिकै टुङ्गाइदिने र आज हामीले हेऱ्यौँ भने कुनै पनि घटना दलितमाथि भएका घटनाहरू जुन भएका छन् अपराधहरू भएका छन् त्यो अपराध गर्ने जुन अपराधी छ त्यो अपराधीलाई कारवाही भएको चाहिँ हामीले पाएका छैनौँ। त्यसकारण चाहिँ हामी चाहिँ अहिले एकदम एउटा क्रिटिकल अवस्थामा चाहिँ दलित समुदाय छ भन्ने मलाई लाग्छ र हामीले हेर्दै जाँदाखेरि कानुन छ हामीसँग देखाउनलाई कानुन छ तर हामीले त्यो कानुनलाई चाहिँ राम्रोसँग उपयोग गर्न पाएका छैनौँ। कानुन पनि पूर्ण छैन एउटा देखाउनलाई मात्रै छ र त्यही देखाउन बनाएको कानुन पनि चाहिँ कार्यान्वयन भएको छैन। त्यसकारण हामीले चाहिँ यी घटनाहरू चाहिँ अझै एउटा बढ्दो रूपमा अगाडि बढिरहेको चाहिँ हामीले देखिरहेका छौँ। यदि कानुनलाई चाहिँ कार्यान्वयन गर्ने हो कानुन चाहिँ एकदम पुरा हुने हो एउटा अपराधीलाई चाहिँ डर देखाउने खालकै कानुन हुने हो यदि अपराध गरे भने मलाई यो खालको
एउटा सजाय हुन्छ भन्ने कानुन हुने हो भने सायद यो यी घटनाहरू दोहोरिने थिएन. तर आज कानुन एउटा मान्छे दलित मार्दाखेरि चाहिँ मान्छे मरेको हुँदैन, दलित मरेको हुन्छ, र त्यो मान्छे नभएकै कारण, दलित एउटा मान्छे नभएकै कारण चाहिँ उसलाई उसले चाहिँ त्यो एउटा अपराधी जुन हो त्यसले चाहिँ त्यो अपराधको भागीदार हुन पर्दैन. राज्यले चाहिँ रेस्पोन्स लिँदैन, एउटा दलितलाई मार्दाखेरि चाहिँ राज्यले रेस्पोन्स लिँदैन, र उल्टो कसरी चाहिँ त्यो अपराधीलाई चाहिँ बचाउने भन्ने खालको उनीहरूको एउटा षड्यन्त्र त्यहाँबाट सुरु हुन्छ घटनास्थलबाट. त्यस कारण चाहिँ जुन एउटा जुन घटनाहरू बढिरहेको छन् त्यसलाई चाहिँ अझै एउटा बढुवा दिने खालको हामीले सिनारियो देखिरहेका छौँ. र कानुन एकदमै न्याय प्रक्रिया चाहिँ हाम्रो एकदमै लेन्दी, त्यसमा पनि बिकाउ, न्याय चाहिँ एउटा किनबेच गर्ने, न्यायालय चाहिँ हाम्रो लागि एउटा न्याय किनबेच गर्ने थलोको रूपमा प्रमाणित भएको छ. त्यस कारण पनि यी घटनाहरू यसरी बढिरहेको मैले देखिरहेको छु. हामीले रुकुम चौरजारीको घटना हामीले हेऱ्यौँ भने त्यहाँ जुन मार्ने जुन मान्छेहरू छन् तिनीहरूलाई खोज्नेको साटो जुन नदीबाट हाम फालेर वारी आए उनीहरूलाई चाहिँ लिएर हिरासतमा के अरे पुलिसको उसमा राख्ने, निगरानीमा राख्ने र त्यो अपराधीहरूलाई छोडिदिने गरेका हामीले थुप्रै प्रमाणहरू हामीले देखिरहेका छौँ. त्यसै गरी राजनीतिक पार्टीका वार्ड अध्यक्ष चाहिँ त्यो घटनामा प्रत्यक्ष संलग्न छन् तर आजसम्म वार्ड अध्यक्षलाई चाहिँ के अरे निलम्बन गरिएको छैन र उनलाई चाहिँ फेरि फिर्ता गरेर त्यही वार्ड अध्यक्षकै पदमा राख्ने पनि अहिलेसम्म त्यही षड्यन्त्र भइरहेको छ. हामीले अङ्किरा पासीको घटनामा हेऱ्यौँ भने वार्ड अध्यक्ष संलग्न छन्. त्यस कारण यस्ता यिनी घटनाहरूमा चाहिँ राजनीतिक पार्टीको एकदमै एकदम बढ्दो एउटा हस्तक्षेप देखिरहेको छ. त्यस कारण अहिलेको सिचुएसनमा चाहिँ जुन एउटा स्थानीय तहमा जुन एउटा जुन राजनीतिक पार्टीका स्थानीय नेताहरू हुनुहुन्छ उहाँहरू नै त्यो घटनाहरूमा चाहिँ संलग्न हुने, अपराधीलाई संरक्षण गर्ने त्यो खालको प्रवृत्तिले गर्दाखेरि पनि आज यो घटनाहरू चाहिँ घटिरहेको के अरे बढिरहेको चाहिँ हामीले अनुभूति गरिरहेका छौँ. र अझै मलाई त लाग्छ कानुन जुन कार्यान्वयनको जुन कुरा छ यो चाहिँ एकदमै फितलो भयो होइन. हामीले कसरी यसलाई चाहिँ यो कानुन कार्यान्वयन गराउनको लागि चाहिँ कस्तो खालको एउटा संयन्त्र बनाउने, कसरी यसलाई चाहिँ हामी अगाडि बढ्यौँ भने यो कानुन कार्यान्वयन गराउनको लागि बाध्य गराउन सकिन्छ भन्ने खालको एउटा सोचको विकास अब हामीले गर्न जरुरी छ र बहस गर्न जरुरी छ भन्ने लाग्छ. र मेरा त्यसपछि अरू चाहिँ अब जस्तै हामी अहिले एउटा कुरा के भयो भने यो मुद्दा पनि एकदम सेपरेट भयो. जस्तै दलितको मुद्दा यदि आयो भने दलितमाथि कुनै घटना घट्यो भने चाहिँ अरू समुदाय नबोल्ने होइन, एउटा त्यो दलितको घटना हो त्यो दलितले मात्रै हेर्नुपर्छ भन्ने, दलित महिलामाथि घटना घट्यो भने चाहिँ दलित महिलाले मात्रै हेर्नुपर्छ भन्ने होइन, त्यस्तो खालको जुन एउटा यो मुद्दा जुन एउटा सेपरेट जुन खालले लिने जुन हाम्रो एउटा प्रवृत्ति छ त्यसले चाहिँ अझै एउटा यो घटना जुन घट्छ त्यसलाई चाहिँ दबाब नपुग्ने र झन् त्यो घटनाहरू अझै बढ्दो रूपमा अगाडि बढ्ने त्यस्तो खालको सिचुएसन चाहिँ मैले देखिरहेको छु. र विशेष गरी चाहिँ खास एउटा कानुन नै हाम्रो एकदमै फितलो कानुन छ, त्यसमा पनि कार्यान्वयन छैन. त्यसमा अझै दलित समुदायको हेर्ने हो भने अनुसन्धान गर्ने जुन एउटा टिम हुन्छ त्यहाँ चाहिँ दलित समुदायको मान्छे छैन, हाम्रा सरकारी वकिलहरू छैनन्, हामी चाहिँ खर्च गरेर वकिल ल्याउन सक्दैनौँ. अनि त्यसपछि सरकारी वकिल चाहिँ पैसामा बिक्री हुन्छन्. अजित मिजारको केसलाई हेर्ने हो भने सरकारी वकिल जबकि ऊ पीडितको पक्षबाट त्यहाँ बहस गरिरहेछ तर ऊ चाहिँ पीडकको मान्छे जस्तो गरेर बहस गर्छ. त्यसरी चाहिँ हामीले धेरै घटनामा चाहिँ हामीले न्याय नपाएका हौँ भन्ने लाग्छ. र त्यो न्याय नपाएपछि र अपराधीलाई चाहिँ कारवाही नभएपछि अपराधीको मनोबल बढ्ने र पीडक जुन पीडित जुन छ त्यो पीडित चाहिँ अब त्यो न्यायालय जाँदासम्म पनि उसले चाहिँ त्यो न्यायको अपेक्षा नगरेको कारण त्यो न्यायालय नै जान नसक्ने एउटा सुरुमै उसलाई चाहिँ म गए पनि म हार्छु मैले जित्न सक्दिनँ भनेर धेरै घटनाहरूबाट चाहिँ ब्याक हुने
त्यस्तो खालको परिवृत्ति पनि हामीले देखिरहेका छौँ। त्यसकारण यो जुन एउटा दलितमाथि महिलामाथि जुन खालको एउटा हिंसाहरू छन्, यहाँ रेणु देवी हुनुहुन्छ, महिला मानवाधिकारको क्षेत्रमा हामीलाई एउटा मार्गदर्शन गर्ने दिदी हुनुहुन्छ उहाँ। मैले महिला मानवाधिकारको क्षेत्रमा काम गर्दा सुरुमा मैले दिदीसँगै धेरै कुरा सिकेको हो। त्यसकारण दिदीले महिलाको कुराहरूलाई पनि दिदीले ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हामीले अब चाहिँ यो जुन समस्या छ यसलाई अन्त्य गर्नको लागि चाहिँ दलितको मुद्दामा दलित मात्रै होइन, महिलाको मुद्दामा महिला मात्रै होइन, यो चाहिँ एउटा यो एउटा मान्छे हो र यो मान्छेलाई एउटा मान्छे बनाउनको लागि र मान्छे सर यो समाजमा बचाउनको लागि हामी सबै एक भएर लाग्नुपर्छ भन्ने खालको सोच जबसम्म सबै समुदायमा आउँदैन तबसम्म चाहिँ दलितले मात्रै आन्दोलन गरेर दलितले मात्रै न्यायको लागि लडेर चाहिँ हामीले न्याय पाउँदैनौँ। र कहिलेकाहीँ त यस्तो लाग्छ यो जुन एउटा संरचना छ यो चाहिँ यो कसको लागि निर्माण भएको होला, हामीले जुन एउटा लडेर होइन हामीले ल्यायौँ एउटा गणतन्त्र लोकतन्त्र भन्यौँ हामीले ल्यायौँ, तर आज हेर्दाखेरि चाहिँ यो कसको लागि रहेछ त भनेर प्रश्न गर्न मन लाग्छ। त्यस कारण चाहिँ हामी सबैले यो मुद्दालाई चाहिँ अगाडि बढायो भने यो अन्त्य हुन्छ होइन भन्ने, दलित मात्रै लडेर अन्त्य हुँदैन, मैले त्यो मुक्ति चाहिँ सम्भव देखिरहेको छैन। अब फेरि यहाँहरूको कुराहरू आयो भने फेरि पनि छलफल गरौँला, अहिलेलाई मेरो यति कुरा राखेँ, सुनिदिनु भएकोमा धन्यवाद। धन्यवाद गौराजी। यो मूलत दलितहरूले अहिले भोग्नु परिरहेको संकट र यो समस्या जो छ मूलत संरचनाबाट मिश्रित संरचना नै एउटा संरचनाबाट निस्केर आउने समस्या, नीतिगत समस्या, न्याय सम्पादनको समस्या, केही न्याय व्यवस्थाहरू भए पनि त्यसलाई कार्यान्वयनको समस्या, अनि अहिले जो भोग्नु परिराखेको जुन समस्या छ त्यो समस्यालाई वास्तवमा दलित एक्लैले लडेर होइन कि यो सम्पूर्णमा मानवीय समस्या हो भन्ने सम्झेर सबैले लाग्नुपर्छ, अनि मात्रै यो केही यसलाई योसँग जुझ्न सकिएला भन्ने कुरा आएको छ। र उहाँले भन्नुभएको छ फेरि प्रश्न उत्तरका सवालमा अन्य थप कुराहरू आउँछ। अब म कनक पनि सरलाई समय 12-15 मिनट कति हुन्छ हजुरको समय। धन्यवाद धन्यवाद प्रोफेसर छम्जाउ। गौराजीले भनेको केही यो हरफ यो लाइन छ तीबाट म कुरा मेरो राख्दछु। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्दछु म मान्छे हो कि होइन भनेर उहाँले कुरा राख्नुभयो। मलाई लाग्दछ बाँकी जनसमुदाय गैर दलित समुदायले सह अनुभूति गर्नुपर्ने कुरा हो यो, ताकि दलितले दलितको लागि मात्र लड्न नपरोस्, यहाँले भने जस्तै महिलाले महिलाको लागि मात्र लड्न नपरोस्, त्यो खालको समाज हामीले निर्माण गर्न खोजेको हो। र उहाँले भने जस्तै अहिले मुख्य विषयहरू त अनगिन्ती छन्, तर निचोड भन्नुपर्दाखेरि चाहिँ अहिले भएको कानुनको कार्यान्वयन गर्नको लागि सरकार होस्, सरकारी वकिल होस्, न्यायालय होस्, मिडिया होस्, कर्मचारी तन्त्र होस्, एकाडेमिया होस्, जताततै चाहिँ नि हामी कसरी चाहिँ यो अभियान चलाएर चाहिँ नि अर्को तख्तामा उक्लने, जहाँ चाहिँ नि हामीले जुन खालको समाज हामी देख्न चाहन्छौँ। यो लडाइँ त निरन्तर नै हुनुहुन्थ्यो, संसार भने नै निरन्तर त छ रहन्छ नै, तर यहाँभन्दा अगाडि बढ्नु पर्यो हामीहरू। त्यो त्यसको लागि नै उहाँले जे कुरा बताउनु भयो त्यो हामीले मनन पनि गर्नुपर्छ, आत्मसात गर्नुपर्ने त्यो कुरा हो नै। अब आजको विषय चाहिँ नि महिला र दलितमाथि बढ्दो अपराध बहुआयामिक विश्लेषण भनेको छ। म पत्रकारिताको लेन्सबाट हेर्दाखेरि के राख्नु त भन्दाखेरि महिला र दलितमाथिको बढ्दो, महिलाको कुरा आयो, दलितको कुरा आयो र दलित महिलाको कुरा आयो, त पहिला छुट्याएर अङ्ग्रेजीमा पार्स भन्छ नि, पार्स गरेर हेरौँ। पहिलो कुरा महिलामाथिको अपराध
जुन तरिकाको दुर्व्यवहारदेखि बलात्कारसम्म जुन हुन्छ त्यसमा कति हदसम्म चाहिँ नि बढेको हो त्यो एउटा विषय भयो। अर्को दलितमाथि अत्याचार आजको दिनमा पनि निरन्तरता पाउने मात्र होइन कि बढ्दै गएको हो दोस्रो कुरा। तेस्रो कुरा आयो दलित महिलाको विशेष स्थान र विशेष अवस्था के छ। यसमा तिनटैमा एक एक गरी जवाब दिनुभन्दा पनि म के राखौँ भनेदेखि नि दुई तिनवटा ट्रेन्ड हाम्रो अगाडि रहेको हुनुपर्छ। एक त पीडित पक्ष जो कोही होस् दलित आम दलित भनौँ महिला वा दलित महिलाबाट उजुरीको क्रम बढेको हुनुपर्छ हाम्रो मुलुकमा विभिन्न तरिकाले चाहेर पनि कसैले धेरैले नचाहेर पनि चेतना वृद्धि भएकै छ नेपालमा। त्यो कारणले उजुरी गर्दाखेरि कति खतरा हुन्छ पनि थाहा पाउँदा पाउँदै पनि उजुरी कम बढेको हुनुपर्छ। तसर्थ उजुरी बढ्दाखेरि यो बलात्कार या चाहिँ नि ज्यादती या कुनै पनि खालको दुर्व्यवहार नबढ्दाखेरि पनि उजुरी बढेर बढेको देखिन सक्छ एक। दोस्रो मिडिया कभरेज बढेको हुनुपर्छ। तसर्थ यो दुईवटा कुरालाई चाहिँ एका ठाउँमा राखौँ। मिडियाले पनि अब पहिला दुई तिन चार दशक अगाडि न रेडियो थियो न एफएम रेडियो थियो न चेतना पनि एक हदसम्म फैलेको थियो न यतिका टेलिभिजन च्यानल थिए। अब आज आएर युट्युब र सामाजिक सञ्जाल छन् यी सबैले कारणले गर्दाखेरि यी सबै मिडिया क्षेत्रका आफ्नो दुर्गुण हुँदाहुँदै सूचना सञ्चार गर्ने क्षमता त बढ्यो नि त नेपालमा। त्यो बढेको हुनाले पनि खबर बाहिर आएको होला मेरो लाग्छ। तसर्थ दुईवटा कुरामा चाहिँ मलाई लाग्दछ सूचना उजुरी पनि बढेको हुनुपर्छ र सूचना पनि प्रभाव बढेको हुनुपर्छ। त्यो कारणले हामीले त्यतिको लागि त्यति हेरेर हेर्दाखेरि नै चाहिँ नि घटनाक्रम बढेको भनिहाल्न चाहिँ मिल्दैन। तर मलाई लाग्दछ घटनाक्रम पनि बढेको छ। त्यो बढ्नुको कारण के हो त भन्दाखेरि कुनै हदसम्म जति नै पुरातनपन्थी हाम्रो संस्कृति र समाज भए तापनि कुनै केही हदसम्म सांस्कृतिक हिसाबले परम्परागत हिसाबले कुनै न कुनै बन्धन समुदायहरूमा हुने गर्थ्यो। किनभनेदेखि थालुहरू हुन्थे कतै कुनै कुनै बेला ती थालुले नै अत्याचार गर्थे तर कतै ती थालुले नै संरक्षण पनि दिन्थे। अनि परिवारभित्र पनि जोइन्ट फ्यामिली हुन्थ्यो हजुरबाउ र हजुरआमादेखि लिएर ठुलो घर परिवारमा एक्लै आवासलाई एक्लै अर्कोलाई हेरेर हेलो सुनिरहनु भएको छ सर प्लिज हजुर आइरहेछ हजुर हामी सुन सरी है। त मेरो भनाइ अघि मैले जे कुरा भने कि एक चाहिँ नि रिपोर्टिङ र उजुरी र मिडिया रिपोर्टाज बढेको हो। तर मलाई फेरि लाग्छ कि बढ्दो श्रृङ्खला पनि छँदैछ ज्यादतीको सन्दर्भमा दलित र महिलामाथि र दलित महिलामाथि। कारण के त भन्दाखेरि म भन्दै थिएँ कि एउटा खालको सामाजिक नियन्त्रण भनौँ या नियमन भनौँ पारिवारिक हिसाबले सामुदायिक हिसाबले जुन हुन्थ्यो त्यो त्यसका धेरै राम्रा पक्षहरू पनि थिए त्यो अहिले लथालिङ्ग छ। किनभनेदेखि हामी आधुनिकीकरणमा नेपाल यस्तरी हामफाल्यौँ अरू मुलुकहरूमा चाहिँ नि आधुनिकीकरण एक हदसम्म चाहिँ नि कन्ट्रोल्ड अवतरण थियो भनौँ नियन्त्रित अवतरण। किनभनेदेखि कति ठाउँमा त राम्रो कुरा त होइन उपनिवेश हुनु तर उपनिवेश हुनुको कारणले एउटा आधुनिक तौर तरिका कम्तीमा पनि सहरी या मिडल क्लासले अभ्यस्त हुँदा हुँदै गएर त्यो फैलिँदै जान्थ्यो। तर नेपालको सन्दर्भमा के भयो त भन्दाखेरि गत 20-30-40 वर्ष हामी 81 हामफाल्यौँ र अहिले त झन् विश्व बजारीकरणको सन्दर्भमा त र फेरि अहिले अब मिडियामा पनि आएको सोसियल मिडियामा आएको यो क्रान्तिले गर्दाखेरि सबै कुरा 81 खुल्न गएकोमा र एकातर्फ हाम्रो चाहिँ नि विदेशी रोजगारको सन्दर्भ छ एकातर्फ मुलुकभित्रै परिवार परिवारहरू छुट्टिएर हजुरबाउ हजुरआमा चाहिँ नि गाउँमा अनिखेरि आमा र नानीहरू रोड हेडमा अनि श्रीमान अक्सर खाडीमा यस्तो अवस्था हुने क्रममा हाम्रो सामाजिक संरचना भत्किँदै जाँदाखेरि मलाई लाग्दछ यी सबैको कारण चाहिँ नि
यो समाजशास्त्रीले भन्ने कुरा हो, म जस्तो पत्रकारले होइन, तर यी सबै कारणले गर्दाखेरि पुरुषहरूमा चाहिँ नि ज्यादती गर्ने आँट बढेको छ, र जो निर्दो पाउँछन् जो कमजोर हुन्छ ऊ माथि नै जाई लाग्ने हो। यो चाहिँ म एउटा म्याक्रो पिक्चर म पेस गर्दैछु, र त म यो मेरो 5 मिनट 7 मिनट सक्यो होला, यी 5-7 मिनटमा चाहिँ म के समराइज गरौँ भनेदेखि नि रिपोर्टिङ बढेको छ, उजुरीको क्रम बढेको छ, मिडिया कभरेज बढेको छ, र ज्यादतीको क्रम पनि बढेको हुनुपर्छ सोसियोलोजिकल कारणले मेरो बुझाइमा। यता एका त एक आधुनिकीकरणदेखि लिएर सामाजिक संरचनाहरू र सांस्कृतिक संरचनाहरू भत्किँदै जानु र सामाजिक सञ्जालको आगमनले गर्दाखेरि यी सबै कारणले, यसको डिटेलमा हामी सायद पछि जान सकौँला, र यहाँ यहाँहरूमध्ये यसको विशेषज्ञ पनि हुनुहुन्छ होला मैले यसो नाम लिस्ट हेर्दाखेरि। अब मिडियाको सन्दर्भमा म एउटा थप कुरा यति मात्र राखौँ, म नेपाली पत्रकार त हुँ, तर म आफूलाई दक्षिण एसियाली पत्रकार भन्न पनि रुचाउँछु। यस सन्दर्भमा हाम्रो यहाँको लडाइँलाई चाहिँ हामीले महिला र दलित र दलित महिलालाई हामीले सुरक्षा दिने सन्दर्भमा या चाहिँ नि उहाँहरूको बोली अगाडि ल्याउने सन्दर्भमा अन्त के छ त अवस्था भन्ने कुरा पनि यसो टिप्पण टापनको रूपमा भए पनि म पेस गर्दछु, ताकि हामीलाई एक खालको कन्टेक्स्ट पनि होस्। हाम्रो यहाँको लडाइँमा हामी पक्कै पनि एक्लै छैनौँ, तर अन्यत्रलाई पनि हामीले पनि अन्यत्र भइरहेको ज्यादतीलाई पनि आँखा लगाउनुपर्छ भनेर तिनवटा कुरा म राखौँ। एउटा, बङ्गलादेशमा अहिले के भइरहेछ? बङ्गलादेश अहिले जलिरहेछ, किनभनेदेखि केही दिन अगाडि एउटा भिडियो, एउटा महिलामाथि बलात्कार, उहाँलाई नङ्ग्याइयो र बलात्कार गरियो, र एकजना दुईजना बच्ची कि आमा हुन्थ्यो नि, र त्यो भिडियो खिचे उनीहरूले, त्यो भिडियो खिचेर 1 महिना जति उनलाई ब्ल्याकमेल गर्न खोजे त्यो ग्याङ रेप गर्ने पुरुषहरूले, त्यतिबाट चाहिँ उनीहरूले नमानेपछि तर ऊ चाहिँ पुलिसमा जान चाहिँ नि तर्सिन डराइन्, यो पुलिसमा बलात्कृत महिलाको अवस्था त प्रहरीका जानलाई कति अप्ठ्यारो हुन्छ त हामीलाई नेपालमै पनि थाहा छँदैछ। त्यस सन्दर्भमा तर पनि उनी चाहिँ झुकिनन्, नझुकेपछि उनीहरूले त्यो भिडियो सार्वजनिक गर्दे, र लाखौँ लाख बङ्गलादेशीहरूले त्यो बलात्कारी घटनालाई आँखा देखाहाल सबै कुरा हेरेपछि त्यहाँ आक्रोशित एउटा नागरिक समाज अगाडि आएर अहिले बङ्गलादेशमा गृहमन्त्रीको राजीनामादेखि लिएर अनेकन कुराहरू अहिले भइरहेछन्। यति मात्रै हो कि यस्तो हुन्छन् र पानीको फोका जस्तो फुस्स जान्छन्, हट्छन् पनि। हाम्रो नेपालमा अघि गौराजीले भनेको जस्तो अभियान गर्नलाई चाहिँ हामीले निरन्तरता दिनुपर्नको लागि के कमजोरी छ भन्ने कुरा हामीले हेर्नु पर्यो। जाउँ अहिले अब हामीहरू पाकिस्तानमा, पाकिस्तानमा पनि दलितहरू छन्, अक्सर यिनीहरू हिन्दू दलित जो चाहिँ नि पछि गएर क्रिस्चियन बने, उनीहरू धेरैको नाम चाहिँ नि सरनेम चाहिँ नि मासी हुन्छ, MASIH। आसिया बेबी, आसिया बिबी भन्ने एकजना माथिले चाहिँ नि को चाहिँ नि पँधेरोमा झगडा परेछ केही मुस्लिम महिला र यो क्रिस्चियन महिला जो चाहिँ वास्तवमा दलित हिन्दू दलित पृष्ठभूमिकी महिला हुन्, आसिया बिबी। उनमाथि चाहिँ नि ती झगडा परिसकेपछि ती महिलाहरूले चाहिँ उसमाथि दोषारोपण गरेर कुरानको चाहिँ नि यसले चाहिँ नि कुरान सम्बन्धी चाहिँ नि नाजायज कुरा गरिन् भनेपछि त्यहाँ ब्लास्फोमी ल भन्ने छ, जो भन्न नेपालमा छैन, धर्मको खिलाफमा बोल्यो भनेर चाहिँ नि अन्धाधुन्ध चाहिँ नि मानिसहरू जाई लाग्छन् मुल्लादेखि लिएर अदालतसम्म, त्यो हदसम्म नेपालमा छैन। त उनीमाथि चाहिँ नि वर्षौँको चाहिँ नि एउटा अभियोग चल्यो, सबैले थाहा थियो उसको ऊ बेकसुर छिन्, तर पन्जाब प्रान्तको गभर्नर पनि मारिए, हत्या गरियो उनको, यो कारणले गर्दाखेरि उसको सपोर्ट गरे भनेर यावत गर्दा अहिले चाहिँ नि 3 वर्ष 2028 चाहिँ नि उनको सफाई दियो अदालतले, तर पाकिस्तानमा रहन सक्ने क्षमता रहेन, उसको अवस्था रहेन, उनी क्यानाडा अहिले हिँडेर गए पुगेकी छिन्। ल, अन्त्यमा म यति मात्र भन्यो कि हामी सबैले पढेकै कुरा हो, हाथरस भन्ने ठाउँ नयाँ दिल्लीबाट 200 किलोमिटर दक्षिण पूर्व योगी आदित्यनाथको राज्यमा, त्यहाँ हाथरस भन्ने ठाउँमा एउटा चेलीको हत्या सरी रेप भयो। रेप भएपछि उनको रेप यति विभत्स हिसाबले भयो कि उनको ढाड भाँचियो, उनी प्याराप्लेजिक बनिन्, प्यारालाइज भइन्। 14 दिन उनलाई घुमाइयो,
14 दिन चाहिँ नि अस्पताल अस्पतालमा तर कतै पनि राम्रो उपचार पाएन दिल्लीमा नयाँ दिल्ली जस्तो ठाउँमा अन्ततगत उनको मरण भयो मरण भएपछि सबैभन्दा त्योभन्दा पनि अर्को ज्यादा सुरु भयो दोस्रो मरण भयो उसको के भयो त भन्दाखेरि परिवारलाई चाहिँ नि त्यो उसको सब लिन पनि दिएन हतार हतारमा परिवारलाई चाहिँ नि ढोका बन्द गरेर बाहिर चौरमा जलाएर अन्त्येष्टि गरियो यो हो अवस्था दक्षिण एसियाको र यही अफसोच नेपालको अवस्था पनि यसकै प्यारलमा जान्छ तसर्थ हामीले के बुझ्नु पर्यो भनेदेखि नेपाल कुनै पनि खालको टापु अलग टापु होइन दक्षिण एसियामा त्यहाँको जुन खालको चाहिँ नि एक खालको दुर्गन्ध फैलिएको छ नेपालमा पनि त्यो दुर्गन्ध छ समान रूपमा चाहिँ नि हेरिनुपर्ने जनतामाथिको ज्यादती जो चाहिँ नि राज्य संरचना र समाजले गर्दछ तसर्थ मलाई लाग्दछ यसपछि मेरो भन्नु केही छन् नि तर मलाई अहिले मैले गर्न खोजेको चाहिँ एउटा मिडियाको एनालिसिस कभरेज ट्रेन्ड तथा दक्षिण एसियाको पर्सपेक्टिभ धन्यवाद डम्बरजी धन्यवाद कनक दीक्षितज्यू यहाँले नेपालभन्दा बृहत्तर तहमा साउथ एसियाको तहमा कुरा उठान गरेर यो समस्या पुरुष सत्तामा यो क्रूरता अझ कसरी बढिरहेको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणहरू पेश गर्नुभयो हामी छलफलमा यो कुराहरू अझ बढी उजागर हुन्छ होला भन्ने लाग्छ अब एउटा सोसियोलोजिकली समाजशास्त्रीय मानवशास्त्रीय ढङ्गबाट हेर्दाखेरि पनि नेपालमा खास गरेर जीवन निर्वाहको पद्धतिहरू चेन्ज हुँदै जाँदा परिवर्तन हुँदै जाँदा जीवन निर्वाहका जुक्तिहरू परिवर्तन हुनु र त्यस कारणले गर्दाखेरि हाम्रो पारिवारिक व्यवस्था कमजोर हुँदै जानु त्यो चाहिँ अलिकति छिन्न भिन्न भएर जानु र एकल परिवार अनि एक्लो व्यक्तिको परिवार हरू निर्माण हुँदै हुँदै जानुभित्र वास्तवमा पुरुषहरू अझ क्रूर हुँदै गएको महिलाहरू अझ सीमान्तकृत हुँदै गएको र यो अपराध भोग्नु परेको त्यो सङ्कट भोग्नु परेको कुरा पनि कनक सरबाट आयो अब मैले अब डाक्टर रेणु अधिकारी उहाँबाट 12-15 मिनट जतिमा हुन्छ अनि त्यस पछाडि हामी छलफलमा जान्छौँ डाक्टर साहब हस् धन्यवाद दम्ब सर 12 र 15 त 27 हुन्छ हस् धन्यवाद दम्ब सरलाई यहाँहरू सबैजनालाई धन्यवाद फेरि एकपटक नमस्कार एकदमै खुसी लागेको छ मैले यसो हेर्दाखेरि सोलुदेखि बझाङ बाजुरासम्मको साथीहरू हुनुहुन्छ मुस्ताङदेखि तराईसम्मको हुनुहुन्छ भने चाहिँ सिङ्गो नेपाल हामी अहिले आज 91 जना भए पनि एक किसिमले सिङ्गो नेपालकै प्रतिनिधित्व यहाँनिर देखिरहेको छु एकदमै खुसी लाग्छ धन्यवाद साथीहरूले जसरी समय मिलाउनु भएको छ र अर्को ठुलो धन्यवाद हाम्रो डम्बर सरलाई हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी जुन टियुमा छ टियुलाई किनभने यो मुद्दा साँच्चिकै जहिले पनि महिलामाथि हिंसाका कुरा महिलाले उठाउने दलितमाथि भएको हिंसाका कुरा दलितले उठाउने त्यो खालको ट्रेन्ड हामी कहाँ भइराखेको थियो कि तर यो चाहिँ साँच्चिकै यसलाई अलिकति त्यो ट्रेन्डबाट बाहिर निस्केर यो सबैको मुद्दा हो र यो खासमा यो मानवीय सोच मानवीय व्यवहारसँग जोडिएको कुरा छ भनेर भन्ने उठान गर्नको लागि जुन एउटा इन्भाइरोमेन्ट सरले बनाउनुभयो डम्बर सरले त्यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु र त्यसको पाटो हुन पाएकोमा म एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु वास्तवमा आज कति हिंसा भए कति हिंसा भएको छन् के छ भन्ने कुरामा म जान्न र म एकदमै धन्यवाद ओरेकलाई पनि किनभने अहिले ओरेकको क्याम्पेन पनि छ राष्ट्रिय क्याम्पेन छ बलात्कार विरुद्धको क्याम्पेन देशभरि अहिले ओरेकले गरिरहेछ त्यो क्याम्पेनको बेलामा त्यो क्याम्पेनभित्र पनि यो चिपिङ पनि भएको भएर म ओरेकको जुन टेक्निकल सपोर्ट सबैको लागि पनि धन्यवाद दिन चाहन्छु अब म एउटा सानो म अघि गौराजीले भनेको कनकजीले भनेको कुरामा पनि आउँछु तर सानो एउटा जस कुरा सुरु गर्नलाई म एउटा डेटाबाट उठान गर्छु जस्तो ओरेकको डाटाले के देखायो भन्दाखेरि ओरेकभित्र आएको कुराहरूले ओरेकको डाटाले के देखायो भने
चैतदेखि भदौ 2077 यति महिनामा मात्रै 1531 केस चाहिँ हिंसाका केसहरू भएका छन् ओरेकमा दर्ता भएको छ हेर्नु है यो अहिलेको यो बीचको कुरा गर्छु म 1531 त्यसमा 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 बलात्कार 325 छ हो है बलात्कारको प्रयास 41 छ यौन दुर्व्यवहार 77 छ र 325 बलात्कारमा 286 चाहिँ रेप छ 39 चाहिँ ग्याङ रेप छ हो आरोपितहरू को छन् श्रीमान परिवारको सदस्य र छिमेकी छन् योभन्दा बढ्दा मैले आज यो कुरा उठाउनलाई योभन्दा बढ्दा म डेटामा जान चाहन्न यहाँभित्र तपाईँले जातीय रूपले हेर्नुभयो भने दलित महिलाहरू बढी छन् र अर्को छ हामी त्यो चाहिँ हामीले अझै ओरेकभित्र हामीले हेर्नु परिराखेको छ ओरेकको डेटामा चाहिँ आदिवासी जनजाति महिलाहरू पनि धेरै छन् तराईको आदिवासी जनजाति महिलाहरू प्राय होइन त्यो चाहिँ के हो भने सायद हामी ओरेकको त्यो विराटनगरमा ओरेकको अफिस पनि भएको अनि धेरैवटा सोसियल नेटवर्क पनि भएको त्यो विभिन्न कुराहरूले होला त्यो हामीले हेर्नुपर्छ तर यो सरप्राइजिङ कुरा होइन के छ भन्दाखेरि दलित महिलाहरू बढी छन् अनि आदिवासी जनजाति गरिब आदिवासी जनजाति महिलाहरू बढी छन् गरिब दलित महिलाहरू बढी छन् अनि बाहुन छेत्री पनि दलित महिलाहरू बढी छन् के अरे गरिब महिलाहरू बढी छन् होइन त्यस कारणले मैले यसरी आज कुरा गर्दा मतलब महिलामाथि हुने हिंसा या दलितमाथि हुने हिंसा या हामी कहाँ हाम्रो देशमा भइरहेको सामाजिक अपराधको मुद्दा धेरै लामो समयदेखि स्थापित हाम्रो जुन वर्गीय व्यवस्था छ र त्यो वर्गीय व्यवस्थाभित्र वर्गीय व्यवस्थाका केही हाम्रा चिन्तनहरू छन् हाम्रा व्यवहारहरू छन् त्यो चिन्तन व्यवहारहरूको पनि उपज हो भनेर भन्ने पनि एउटा पाटो चाहिँ म त्यो एकदमै त्यो महत्त्वपूर्ण पाटो हो त्यसलाई हेर्नुपर्छ भन्ने पनि मलाई एकदमै जरुरी लाग्छ तर यो यो हेर्ने क्रममा यो क्रममा मलाई एकदम अचम्म लाग्छ जस्तो माओवादी जनयुद्ध भएको बेलामा यो सशस्त्र द्वन्द्वको बेलामा धेरैजना माओवादी जोडीहरू दलितसँग बिहा गरेको जोडीहरू पनि मैले धेरै चिनेको थिएँ हो अहिले यो टाइममा आइपुग्दासम्म त के छ भन्दाखेरि धेरैजना छुट्टिएको छ हेर्नुहोस् है खास गरी दलित पुरुषसँग बाहुन छेत्री महिलाले गरेको छ भने बरु त्यो छ है तर बाहुन छेत्री पुरुषसँग दलित महिलाले गरेको छ भनेदेखि त्यो चाहिँ टुक्रिएको छ त्यो त्यो फालिएको छ भनेपछि के भने मैले कुनै किन उदाहरण यहाँ ल्याएँ भन्दाखेरि वर्गीय मुद्दा भनेर त भन्ने हामीले आत्मसात गर्छौँ तर साँच्चीकै चिन्तनमा त्यो वर्गीय मुद्दा सम्बोधन गर्नका लागि हाम्रो हाम्रो त्यो खालको चिन्तन हामीले बोकेका छौँ कि छैनौँ भनेर भन्दाखेरि एकदमै ठुलो गरेर हुन त अब अहिले माओवादी छैन तर नेकपा छ नेकपाभित्रैका सबै तबकालाई पनि प्रश्न पनि हो एकदमै धेरै हामीले कुरा गर्दाखेरि हाम्रो तर चिन्तन चाहिँ हामीले बदलेका छौँ कि छैनौँ त वर्गीय कुरा त गर्छौँ तर हाम्रो चिन्तन बदलिएको छ कि छैन त भनेर भन्दाखेरि म एकदमै एउटा उदाहरण दिन्छु माफ गर्नु होला होइन यहाँ थुप्रै मिडिया साथीहरू पनि हुनुहुन्छ त्यसैले मैले राख्नै चाहन्छु म भन्नुहोस् चिन्तन बदले छैनौँ भन्ने त अस्ति भर्खरै अप्पर हाउसमा रामनारायण भिडारी जुन हाम्रो सांसद हुनुहुन्छ उहाँले बोलेको कुराले नै पुष्टि भन्छ कि सामान्य राष्ट्रपतिज्यूबाट मनोनित भएको मानिस कानुनको ज्ञाता उसले के भन्नु के अरे अप्पर हाउसको पार्लियामेन्टेरियन उसले महिलाहरू यो रेप भएको बेलामा महिलाहरू पनि इन्जोय गर्छ भनेर भन्न सक्ने खालको चिन्तन छ लोक यहाँनिर होइन त्यस कारणले वर्गीय कुरा ठुला ठुला चर्का नारामा कुरा गरेर हुँदैन यो भनेको चाहिँ हाम्रो सोचगत व्यवहारगत रूपान्तरण हुनुपर्छ भनेर भन्ने भन्ने कुरा हो या उहाँसँगै जोडिएर अलि दिन फेरि अलि दिनपछि हाम्रो रामबहादुर थापा बादल जुन चाहिँ हाम्रो गृहमन्त्री हुन्छ मान्नुपर्छ मैले त त्यही दिनदेखि मेरो गृहमन्त्री होइन भनिसकेको छु तर अब कानुनी रूपले त अब मान्नै पर्छ हेर्नुहोस् उपाय छैन उहाँले के गरेर के कुरा गर्ने भने त्यो बलात्कार हुँदै गर्छ नि अरू देशभन्दा हाम्रो कम छ तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भनेर भन्नुहुन्छ लो भनेपछि त्यो यो यो उहाँले उहाँले त्यो बोलेको कुराले के देखाउँछ भने हामीभित्र चिन्तनको दरिद्रता छ हो उहाँहरू दुईटा राजनीति पार्टीका बाहिर बोलेका देखिएका मिडियाले कभर गर्ने मानिसहरू उहाँहरू हुनुभयो है अरू धेरैहरू चाहिँ त्यो कभर भइराखेको छैन तर तर चिन्तन सबैको त्यही नै हो मैले गौडाले अघि अघि भन्नुभयो वास्तवमा
पीड़ा हुन्छ हेर्नुस् हैन गौरा त दलित समुदायबाटै हुनुहुन्छ होला उहाँलाई त धन पीड़ा हुन्छ होला मलाई कहिलेकाहीँ म मानव अधिकार कर्मी हो भनेर भन्न पनि लाज लाग्छ किनभने देखि जब मेरो देशमा मानिसलाई जातको आधारमा चाहिँ ऊ मारिएको छ तर न्याय पाउन सक्ने वातावरण छैन होइन अब म सिरामा जन्मेर हुर्केको हो यो यो कोरोनाको बेलामा सिराको मुसर थुप्रै महिलाहरूले मलाई फोन गर्नुहुन्छ अनि के भन्नुहुन्छ भनेदेखि अब दया भन्छ हाम्रो तराईमा होइन छोरी दया मैले त केही पनि राहत पाइनँ किनभने मेरो नागरिकता छैन जब कि उहाँ मेरो आमा आमालाई पनि हुर्काएको मान्छे हुनुहुन्थ्यो क्या दुईजना होइन करिब 90 वर्ष भइसक्नु भएको जसले मलाई फोन गर्नुभएको भनेपछि अनि किन नागरिकता छैन भन्दाखेरि मालिकहरूले बनाइदिनु भएन अनि त्यो मालिक हामी त म त बस्तीबाट त मालिक परम्परामा हुर्केको हेर्नुहोस् है त्यसले त्यो मालिक र नोकरको बिचमा सम्म नोकर मान्छे नै होइन मालिक चाहिँ ठुलो त्यो चिन्तन छ है र अहिले हामीले देखेको के छ भनेदेखि मैले एकदमै यो मानव बहुआयामिक विश्लेषण गर्ने हो भनेदेखि सायद यो एङ्गलबाट हामी एकदमै एकदमै जानुपर्छ होला जस्तो मलाई चाहिँ लाग्छ है यो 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 मालिक मालिक प्रथाको जुन सिस्टम छ होइन त्यो प्रथा अहिलेसम्मै छ क्या त्यो मालिक र नोकर अनि त्यो बिचमा हुने जुन पावर रिलेसन छ असमान शक्ति सम्बन्ध त्यो एकदमै असमान शक्ति सम्बन्ध चाहिँ हामी कहाँ फिटिक्कै चेन्ज भएको छैन हेर्नुहोस् त्यो असमान शक्ति सम्बन्ध अनि मैले देख्दा मलाई लागेको होइन अहिले यहाँ राज्यले पनि एउटा क्वेसन राखिराख्नु भएको छ धेरैचोटि मोडर्नाइजेसनले लैङ्गिक हिंसा बढ्छ भन्छ म पनि मान्न तयार छैन त्यो होइन त्यो हाम्रो त इनबिल्ट हाम्रो प्र्याक्टिसमै छ क्या इनबिल्ट छ क्या हाम्रो हाम्रो महिलामाथि या दलितमाथि गर्ने हिंसा भनेको मैले चाहिँ के भन्छु भने हाम्रो रगतभित्र पसिसकेको कुरो हो जस्तो लाग्छ मलाई क्या संरचनामै त्यो भएको छ कि संरचनामै होइन किनभने मलाई म एकदम कहिल्यै हेर्दिनँ अस्ति कसो कसो गरेर हेर्न पुगेँ त्यो मुन्द्रेको कमेडी भनेर भन्ने जुन नेपाल सरकारको टेलिभिजनभित्र जुन चलिरहेको छ त्यसले पुरा हिंसा महिलामाथि हुने हिंसा प्रमोट गर्नुभन्दा बाहेक अरू केही गर्दै गर्दैन त्यसले होइन र हामी थप्पडी बजाएर हामी हाँस्छौँ हो यहाँ चाहिँ एउटा महिलाले अलिकति पछाडि अलिकति खुल्ला भएर लगाएको चाहिँ मोटरसाइकलमा लगाएको हिँडेको मैले यसो फेसबुकमा कमेन्ट मात्रै हेर्दाखेरि सबै पढे लेखेका मान्छेहरूले मात्रै कमेन्ट गरेको छ त्यहाँनिर हेर्नुहोस् होइन त्यस कारणले त्यो के हो भनेदेखि त्यो अशिक्षित भएर अचेतन भएर कुरा नबुझेर होइन कि मैले अघि भनेको कुरा जुन जन्मिँदै ल्याएको स्ट्रक्चर जुन इनबिल्ट कुरा छ त्यो इनबिल्ट कुराले चाहिँ यहाँनिर एकदमै प्रभाव पारिराखेको छ र त्यसले ल्याइराखेको छ होइन त्यो इनबिल्ट गर्नको लागि दुई तिनवटा स्ट्रक्चरहरू चाहिँ बनेको रहेछ क्या हामी कहाँ त्यो स्ट्रक्चर त्यो संरचनाहरू नभत्किकन चाहिँ मलाई चाहिँ कानुन मात्रै बनाएर केही हुन्छ जस्तो चाहिँ लाग्दै लाग्दैन होइन दुई तिनवटा संरचनामा एउटा मैले के भन्छु भने यो कामको मूल्याङ्कन तपाईँले यो वर्ग व्यवस्था स्थापना गर्दाखेरि पनि या चाहिँ यो होलमा तपाईँले दलितलाई पछाडि पार्ने पाखा लगाउने भनेको एउटा टुलको रूपमा उसको कामलाई कन्ट्रोल गरेरै गरिएको हो कि है मैले देख्दाखेरि महिलाको कामलाई कन्ट्रोल गरेर महिलामाथि शोषण गर्ने वातावरण है महिलाको कामलाई हामीले एकदमै कामको कुरालाई होइन जस्तो किनभने म तपाईँलाई उदाहरण दिन्छु अहिलेको हाम्रो संरचनालाई एकदम नपचेको एउटा कुरा के छ हिंसा भएको हेर्नुहुन्छ भने वैदेशिक रोजगारमा गएका महिलाहरू त्यो महिलाहरू फर्केर आउँदाखेरि उनीहरूप्रति लक्षित बोली उनीहरूपछि गरिएको व्यवहार होइन र सरी कनकजी तर अब कनकजीले त अब त्यसमा कोसिस गरिराख्नु भएको छ त्यही पनि सरी कनकजी भन्दैछु मिडिया हामी कहाँको त अर्को प्रब्लम छ भन्छु मैले होइन त्यो मिडियाले त्यहाँनिर ल्याएका कुराहरू जुन कुराहरू हेर्नुभयो भने किन त्यस्तो किन वैदेशिक रोजगारमा गएको महिलाहरूसँग चाहिँ त्यति धेरै डराएछन् त भनेर भन्दा तिनवटा कुरा खण्डित गर्दोरहेछ क्या वैदेशिक रोजगारमा गएको महिलाले पितृ सत्ताले के भनेको छ भन्दाखेरि तपाईँ हामी चाहिँ महिला भनेको घरमा बसेर काम गर्ने जात हो बाहिर जाने होइन घर चलाउने भनेको महिला होइन घर चलाउने भनेको पुरुष हो भनेर चाहिँ वैदेशिक रोजगारमा जाने महिलाले पनि घर चलाउन सक्छन् बाहिर गएर काम पनि गर्न सक्छन् भनेर देखाएछ पितृ सत्ताले अर्को के भन्छ महिलाहरू चाहिँ एक्लै कतै हिँड्नु हुँदैन महिलाहरू चाहिँ अलिकति लपक्क छपक्क भएर बस्नुपर्छ त्यो आफ्नो बडीमाथिको कन्ट्रोल लिएर
वैदेशिक रोजगारमा जाने मान्छेले आफ्नो बडी एन्ड सेक्सुअलिटीको कन्ट्रोल उनीहरूले गरेका छन्। त्यसैले लान्छना लाउनु पर्यो भने हेर्नुहोस् त अस्ति कति लाजम गर्ने कुरा, कुरो कहाँनिर आउँछ भने त्यहाँबाट प्रेग्नेन्ट आएछ, उनीहरू कसै को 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 प्रेग्नेन्ट भएर आएको, एब्युज भएर प्रेग्नेन्ट भएर आएको, त्यो महिला चाहिँ आफू म महिला मेरो सेक्सुअल राइट हुन्छ, मलाई मन लागेको केटा मान्छेसँग म बस्न सक्छु, या म लेस्बियन हो भने म मन लागेको केटी मान्छेसँग बस्न सक्छु, म आफ्नो आफ्नो खालको जीवन अगाडि बढाउन सक्छु भनेर भन्ने कुरा, त्यो चाहिँ के छ भनेदेखि त्यो हाम्रो संरचनाले पचाउँदै पचाउँदै अनि त्यसले गर्दाखेरि मेरो बडीलाई नियन्त्रण गर्नको लागि अनि पितृ सत्ताले आफ्नो बलात्कारको एउटा टुल प्रयोग गर्छ क्या, त्यो कुरा एकदम याद गर्नुपर्ने हामीले हाम्रो एकदमै जरुरी छ। त्यसैले एउटा कामको नियन्त्रणको कुरा संरचनागत, एउटा बडीको नियन्त्रणको संरचनागत कुरा, अर्को कुरा तपाईँले लिडरसिपको नियन्त्रणको संरचनागत कुरा, र यो लिडरसिपको नियन्त्रणमा हुन त कति चाहियो त मलाई भनेर भन्ने कुरा त हुन्छ आजकल भन्न थाल्नु भएको छ, त्यो पनि अलि दिग्गजहरूले भन्छन् यो महिला अधिकार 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 धेरै भयो, अब पुरुष अधिकारको कुरा भन्न थाल्नुहुन्छ होइन। तर तपाईँले हेर्नुभयो भने संरचनागत हिसाबले संस्थागत हिसाबले महिलाको नेतृत्वलाई दोस्रो दर्जामा नेपाल सरकारले बनाएको छ क्या, पार्टीहरूले बनाएको छन् क्या। कसरी भन्दाखेरि संविधानमा त प्रमुख र उपप्रमुख दुईटा मध्ये एकजना चाहिँ हुनुपर्ने भनेको छ, तर सबै उपलाई दिएर चाहिँ उपलाई दिएर अनि के भनेको छ संरचनागत रूपले दोस्रो बनाएको छ भनेपछि मैले त्यसरी दलितलाई पनि एक्ज्याक्टली मैले म त के भन्छु भने दलित आन्दोलन र महिला आन्दोलन जोडिएर नजाँदासम्म त यो यो आन्द यो यो महिलामाथि हुने र दलितमाथि हुने हिंसा अन्त्य हुन सक्ने खालको वातावरण नै बन्दैन भनेर त्यो चाहिँ मैले जहिले पनि यहाँनेरि मैले भनिराखेको हुन्छु होइन। त्यसैले त्यो एउटा ट्रेन्ड छ हामी कहाँ होइन, त्यसैले हामीले अलिकति फराकिलो दृष्टिकोणबाट हेर्न जरुरी छ, र यो ट्रेन्डलाई स्थापित गराउने क्रममा अर्को एउटा हाम्रो डरलाग्दो कुरा स्थापित गराएछौँ कि हामीले, पछि के भन्छु भने टक्सिक म्यास्कुलिनिटी क्या, यो पुरुषत्व जुन छ नि, पुरुषत्व के भयो भनेदेखि पुरुषत्व पुरुषसँग मात्रै जोडिएको कुरा होइन, महिलासँग पनि जोडिएको कुरा छ है, यो पितृसत्तात्मक संरचनाले जोड्छ। पुरुषभित्र पनि कस्तो भने माचो, पुरुषले चाहिँ अलिकति नियन्त्रण गर्न सक्यो, अलिकति माचो खालको भयो, अनिखेरि त्यसपछि चाहिँ पुरुषले कस्त लोग्ने मान्छे भएर एउटा स्वास्थ्यलाई ठिक पारेर बस्न सक्दैन भनेर भन्ने खालको कुरा होला, पुरुष अलिकति त्यो माचो भएन भनेदेखि त्यो पुरुषको स्तर कम हुने होइन, महिला माचो भयो भनेदेखि चाहिँ महिलाको स्तर माथि हुने, हेर्नुहोस् है महिला, त्यसैले घरमा पनि भन्दाखेरि कहिले ओहो यो छोरी भएर के गर्ने, यो त छोरा जस्तो छ भनेर भन्छन् क्या, अलिकति निर्णय गर्ने खालको कुरा गर्यो भनेदेखि त्यो चाहिँ छोरा जस्तो हुने भनेर भन्ने छ होइन। र यो क्रममा गर्दाखेरि हिंसा दबाउने कुरा है, हिंसा गर्ने कुरा, दबाउने कुरा, गाली गर्ने कुरा, नियन्त्रण गर्ने कुरा, अर्काको श्रमलाई चाहिँ प्रयोग गरेर नाफा कमाउने कुरा, या अर्काको शरीरलाई प्रयोग गरेर आनन्द लिने कुराहरू चाहिँ के भयो भन्दाखेरि टक्सिक म्यास्कुलिनिटीको रूपमा विकास भयो क्या। हाम्रो त्यो विकसित कुरालाई, त्यो जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई चाहिँ तोड्न एकदमै जरुरी छ हामीले है। र तर दुर्भाग्य के छ भन्दाखेरि हामी म एउटा महिला आन्दोलनबाट एउटा महिला अधिकार कर्मीको हिसाबले कुरा गर्दाखेरि मलाई यो सबै कनकजीहरू तपाईँहरू सबैजनासँग होइन खास गरी कनकजी नै धेरै हुनुहुन्थ्यो होला होइन, लोकतन्त्रको यहाँनिर थुप्रै साथीहरू हुनुहुन्छ, यहाँ धेरै उपप्रमुख साथीहरू पनि हुनुहुन्छ, मानव अधिकार अलायन्सको साथीहरू पनि हुनुहुन्छ, हामी थुप्रैजना लोकतन्त्रको बारेमा हिँड्दाखेरि मलाई याद छ 24 दिनसम्म चाहिँ हामी लक्ष्मी बोहराको केस लिएर के अरे यहाँ एउटा क्वेसन आयो त्यसले म अलमलले होइन के उसमा लक्ष्मी बोहराको केस लिएर हामी चाहिँ भद्रकालीमा के अरे मण्डलामा हामी 24 दिन रिले अनसन बसेका थियौँ है, 24 दिन त्यतिखेर कसैले हाम्रो कुरो नसुनेर हामी कालो पेटीबाट लगाएर चाहिँ सडकमा बाहिर आउँदाखेरि हामी यति धेरै क्रिटिसाइज भयौँ होइन। तर हाम्रो शरीरलाई लुच्दाखेरि रेप हुँदाखेरि सरकार क्रिटिसाइज कहिले पनि हुँदैन कि, तर त्यसको विद्रोह गर्दा नाङ्गो पिठ्यु म देखाउँछु, नाङ्गो जिउ देखाउँछु भन्दाखेरि म क्रिटिसाइज हुन्छु होइन। यहाँ चाहिँ ग्ल्यामरको रूपमा चाहिँ मैले लुगा लगाएँ भने म क्रिटिसाइज हुन्न, तर म विद्रोहको रूपमा लुगा लगाएँ भने क्रिटिसाइज हुन्छु। त्यसैले
यो पनि के हो भने यो पनि चिन्तनको कुरा हो भनेर भन्ने कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ अघि. त्यसैले एउटा क्वेसन फेसबुकमा आएको रहेछ, जेनरलाइज नगर्नु, सबै पुरुष त्यस्तो हुँदैनन्, पक्कै हुँदैनन्, सबै पुरुष त्यस्तो भएको भए आज डम्बर सरले यो आयोजना पनि गर्नुहुन्थेन, कनक सरले यो बोल्नु पनि हुन्थेन, यहाँ भइरहेका धेरैजना पुरुषहरूको सहयोग पनि हुन्थेन. तर सबैलाई जेनरलाइज गरेको होइन, तर मेजोरिटी कहाँ छ भनेर भन्ने कुरा गरेको, मेजोरिटी व्यवहार कहाँ छ भनेर भन्ने कुराहरू चाहिँ गरेको होइन. त्यसैले मलाई के लाग्छ भने यो महिलामाथि दलितमाथि जुन अपराध बढिराखेको छ त्यो अपराध बढ्नुको मूल कारण हाम्रो राजनीतिक रूपान्तरण त भयो तर सामाजिक रूपान्तरण भएको छैन, सोचको रूपान्तरण भएको छैन. कानुन पनि रूपान्तरण भयो तर कानुन इम्प्लिमेन्ट गर्ने मान्छेको सोचको पनि रूपान्तरण भएको छैन हो. त्यसैले अनि अर्को अधिकार पनि प्राप्त भयो, अधिकार प्राप्त गर्ने मान्छेको पनि सोचको रूपान्तरण भएको छैन. म खालि एउटा समूहलाई मात्रै भन्दिनँ, के अरे पछाडि पारिएको समूहभित्र पनि धेरैवटा कुराहरू छ, किनभने वर्षौँदेखि त्यो त इनबिल्ट गरेर बसेको छ नि त होइन. त्यसैले त्यो पनि रूपान्तरण हुन सकेको छैन. त्यसैले अहिले अहिले हामीले मुख्य हेर्नुपर्ने कुरा चाहिँ समाजमा स्थापित असमान शक्ति सम्बन्धलाई रूपान्तरण कसरी, यो महिला हिंसा कम हुने, दलित हिंसा कम हुने या सामाजिक अपराध कम हुने कुराहरूमा चाहिँ हामीले काम गर्ने हो भने त्यसलाई हामीले कसरी रूपान्तरण गर्छौँ र त्यो रूपान्तरण गर्ने क्रममा चाहिँ स्पेसल कामै गर्नुपर्छ सरकारले. हिजो मैले हाम्रो माननीय महिला मन्त्रीको सामाजिक रूपान्तरण चलाउनु पर्ने जोड दिन्छु भनेर भन्ने एउटा पोस्ट पढाएको थिएँ अनि मैले कमेन्ट ल्याएको थिएँ, यो त हामीले 10 वर्षदेखि 20 वर्षदेखि भनिरहेको छौँ भनेर. ल ठिक छ, यहाँनिर चाहिँ अफिसियली यो स्टार्ट भयो भने द्याट इज भेरी गुड भनेर होइन. मैले म फेरि अलिकति ब्याक जान्छु, अलि डम्बर सर रेस्टलेस हुन थाल्नु भएको छ, मैले धेरै समय लिएँ जस्तो छ. अघि कनक सर मैले जुन कुरा उठाएको थिएँ त्यहीँनेरि हामीले लोकतान्त्रिक आन्दोलनमा हामी लाग्यौँ है, अनि त्यतिखेर हिंसाका कुराहरू अगाडि ल्याउनको लागि महिला दलितका हिंसाको कुराहरू हामीले अगाडि ल्यायौँ, हामीले रिले अनसन गऱ्यौँ, कुरा ल्यायौँ. हामीलाई त्यतिखेर के भन्यो भने पहिलो कुरा त लोकतन्त्र स्थापना हुनुपर्छ, यहाँनिर अहिले यो कुरामा तपाईँहरू नअल्मलिनुहोस् भनेर भन्ने खालको कुरा भयो. लु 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 लोकतन्त्र स्थापना भयो भने त के होला. मलाई याद छ कि म फोटो लिएर त लक्ष्मी बोराको पहिलो राष्ट्रपति रामवरण यादव, उहाँ त्यतिखेर नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ कहाँ गएको, माधव नेपाल कहाँ गएको है, त्यो सबैजना गौराजी पनि त्यहाँ त्यो टिममै भएको मान्छेहरू, हामी जाँदै हामी आँसु चुहाउँदै हामीलाई न्यायको कुरा चाहियो भनेर भन्दाखेरि के भएको थियो भने लोकतन्त्र आएपछि ओके ल लोकतन्त्र. त्यसपछि अर्को हामीले ओरेकले मात्रै अभियान मात्रै चलाएको हेर्नुहुन्छ भने मेरो म लिडरसिपमा हुँदा हामी कहिले बलात्कार विरुद्धको अभियान, कहिले महिला हिंसा विरुद्धको अभियान, कहिले 90 दिने अभियान, कहिले 60 दिने अभियान, कहिले 100 दिने अभियान भनेर अभियान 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 चलाएर देशैभरि म देशैभरि पदयात्रा भनेर पनि हिँडेको छु है. त्यसले त्यो होल माहौल हामीले तयार गऱ्यौँ. त्यतिखेर हामीलाई के भन्यो भने संविधान आएपछि त पक्कै हुन्छ ओके. संविधान संविधानमा पनि आयो, त्यही पनि केही पनि चेन्ज हुँदैन हेर्नुहोस्. त्यसपछि के भयो भने स्थानीय सरकार, पहिले त दिगो सरकार हुनु पर्यो नि त, दिगो सरकार भएपछि चेन्ज हुन्छ. दिगो सरकार पनि बन्यो, दिगो सरकार केन्द्रमा पनि दिगो सरकार छ, स्थानीय तहमा पनि दिगो सरकार छ. तर सबै थोक त बन्यो, कानुन पनि बन्यो, तर न कुनै पनि दिगो सरकारको पनि सोच रूपान्तरण भएन क्या. यहाँनिर समस्या यहाँनिर सोच रूपान्तरण नभएको एउटा त महत्त्वपूर्ण प्रमाण नै तपाईँहरूलाई दिइहाले, रामबहादुर थापा बादलको बोली भनेर भन्ने त्यस्ता बोली धेरैका छन्. अहिले हेर्नुहोस् दुनियाँ राजदूतको नियुक्ति हुँदैछ, खोइ त्यहाँनेरि एउटा डक्टर निर्मललाई कसो पारेछन्, खोइ त्यहाँनेरि महिला क्याबिनेट बन्छ, खोइ त्यहाँनिर 33% महिलाको सहभागिताको कुरा होइन. त्यसैले त्यो एउटा कुरा नेतृत्वमा भयो भने अर्को कुरा हेर्नुहोस् त, वैदेशिक रोजगारबाट फर्केर आएका त्यत्र महिलाहरूलाई रिइन्टिग्रेसन गर्ने प्लान आजसम्म आएको छैन र हामी मध्ये कोही पनि बोल्या छैन. गजब त मलाई त्यो लाग्छ कि वैदेशिक रोजगारमै भएको महिलाहरूसँग काम गर्ने संस्थाले बोल्नु, यो संस्थाले बोल्ने कुरा होइन, यो आन्दोलनले बोल्ने कुरा हो, यो चाहिँ सोच रूपान्तरणको कुरा भनेको एकाडेमियाले बोल्ने कुरा हो, यसमा चाहिँ सबै व्यक्तिहरूले बोल्ने कुरा हो. किनभने अनलेस पावर रूपान्तरण जबसम्म हाम्रो हुँदैन है, हामी चाहिँ साँच्चिकै लोकतान्त्रिक मुलुकका नागरिक त बन्नै सक्दैनौँ. र अहिले हामी मैले अब समराइज गर्दाखेरि मैले भन्नुपर्दा म के भन्छु भनेदेखि
महिला र दलितमाथि बढ्दो अपराध भएको कुरा चाहिँ कानुनको कमीले होइन चिन्तन सही नभएको कारणले हो र यो चिन्तन हामीका लामो समयदेखि संरचनागत हिसाबले चाहिँ घुसाइएको छ त्यसले त्यो संरचनागत परिवर्तन कसरी गर्ने भनेर पनि सोच्नुपर्छ र डेफिनेटली मैले त्यसको मतलब कानुन चाहिँदैन भनेको होइन कानुन पनि सँगसँगै जानुपर्छ र तर कार्यान्वयन पनि हुन जरुरी छ भनेर भन्ने कुरा राखेँ मैले अहिलेलाई यी रोकेँ डम्बर सर थ्याङ्क यू सो मच पछि प्रश्नमा भयो भने हामी यसमा अन्तर्क्रियात्मक कुराहरू पनि गरौँला थ्याङ्क यू धेरै धेरै धन्यवाद डाक्टर रेणु अधिकारी यहाँले यहाँ तिनै जनाको कुराहरू मूलत संरचनागत समस्याको रूपमा यो अहिले दलितले दलित महिला र समग्रमा महिला दलितहरूमध्ये पनि महिला अझ बढी दोहोरो मारमा परेको कुराहरू संरचनात्मक समस्याको रूपमा आइराखेको छ भन्ने कुरा आयो डाक्टर अधिकारीको कुरामा यो क्याटेगोरिकली संरचना पनि तीन लेभलमा तीनटा कुरामा एउटा वर्क कामका सवालमा महिलाको कामलाई दोस्रो दर्जाको काम अथवा काम नमान्ने कुरा तेस्रो कुरा महिलाको शरीरमाथि महिलाको जसको शरीर हो उसैको अधिकार हुँदैन र अरूले यस्तो लाउनु पर्ने यस्तो खानुपर्ने यसरी हिँड्नुपर्ने भनेर पुरुषले नियन्त्रण गरिदिने र पुरुषले खिल्ली उडाउँदा महिला शरमले पानी पानी हुनुपर्ने कुरा आयो अर्को कुरा लिडरसिपमा महिला किन छैन त्यो सामाजिक संरचनाले नै रोकिराखेको कुरा र पितृसत्तात्मकताले रोकिराखेको कुरा बहुत महत्त्वपूर्ण कुरा आयो कामका सवालमा मैले एउटा कुरा यहाँ र युएसएको एउटा तुलना गर्छु न्यायमूर्तिहरूको भर्खरै चार हप्ता जति एक महिना जति अगाडि युएसएको सुप्रिम कोर्टको न्यायाधीश रुथ बेनर गिन्सबर्गको मृत्यु भयो 87 वर्षको उमेरमा उहाँ आजीवन नारी अधिकारको लागि उहाँको चाहिँ जीवन सुरुवात विद्यार्थी कालदेखि लड्नु भएको मान्छे र बिल क्लिन्टन राष्ट्रपति हुनुहुँदाखेरि डेमोक्रेटिक प्रेसिडेन्ट भएको भएर डेमोक्रेट्सको पार्टीको तर्फबाट हुनुभएको भएर युएसएमा चाहिँ सुप्रिम कोर्टको जस्टिसको रूपमा त्यहाँ लाइफ लङ हुने हुनाले 87 बाँच्नुभयो उहाँले भन्नुभएको म एउटा कुरा सम्झिन्छु त्यो आफ्नो भाषणमा उहाँले बार बार के भन्नुहुन्थ्यो भने महिलाको काम भनेको चाहे त्यो घरमा होस् चाहे त्यो अफिसमा होस् अथवा सार्वजनिक ठाउँमा पुरुषको जतिकै महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभएको छ दोस्रो वाक्य उहाँले के भन्नुभएको छ भने सेक्स लैङ्गिक भिन्नता भन्ने कुरा महिलाको लैङ्गिकतालाई रेसको जस्तै गरेर नस्लको जस्तै नस्लीय भिन्नता जस्तै गरेर आज महिलाले समाजमा गर्ने योगदानलाई र महिलाले सम्पन्न गर्ने कुनै पनि कामलाई नस्लीय ढङ्गले रेस सेक्सको हिसाबमा पनि लैङ्गिक हिसाबमा पनि उनीहरूलाई दोस्रो दर्जाको मात्रै काम गर्छ भनेर हेरिएको छ यो कुराको अन्त्य हुनुपर्छ भनेर भन्नुहुन्छ अनि मैले नेपालको तुलना गरेको के भने नेपालमा मैले देखिरहँदा यहाँहरू सबैले देखिरहँदा पनि महिला अधिकार कर्मीका रूपमा हामीले लामो समय जीवन समर्पण गरेको र आफ्नो पेसालाई समर्पण गरेको श्रीमानहरू अहिले नियुक्त हुनुभएको छ सर्वोच्च अदालतमा त उहाँहरूबाट भएको सम्पादन भएको फैसलाहरू यहाँहरूले हेर्नु हुँदाखेरि हामी नेपालमा बोली एउटा व्यवहार एउटा भनेर बोली र व्यवहारमा फरक पनि हामी छ मैले महिलाकै सन्दर्भमा नगरेर यो पुरुषको सन्दर्भमा पनि यो लागू हुन्छ अमेरिकामा एउटा क्लिसे छ एउटा भनाई यु वाक द टक तपाईँको बोली अनुसार तपाईँ हिँड्नुहोस् भन्छ हामी चाहिँ यो बोली अनुसारको व्यवहार नगर्ने कुरा पनि वास्तवमा यो संरचनागत समस्या हो अब हामी तिनजना
प्यानलिस्टहरूलाई मैले एउटा यो कार्यक्रम सञ्चालन गर्ने मोडरेटरको तर्फबाट बहुत बहुत धन्यवाद दिँदै फेरि प्रश्न उत्तरको श्रृङ्खला सुरु गर्न चाहन्छु। प्रश्नहरू आएको पनि छ, डाक्टर अधिकारीले अघि हेर्नु पनि भयो, केही बिचैमा उहाँले एन्सर पनि दिने ऊ गर्नुभएको छ। अब आफ्नो सानो कुरा सहित प्रश्न राख्नु भए पनि हुन्छ यहाँनिर, अथवा यहाँ लेख्नु भए पनि हुन्छ। छोटकरीमा एउटा कुरा राखौँ, हुन त मेरो पालो नहोला, तर अघि तपाईँले सुप्रिम कोर्टको कुरा गर्नुभएको हुनाले नेपालको सर्वोच्च अदालतले बलात्कारलाई कसरी हेर्दो रहेछ भन्ने सन्दर्भमा म ठ्याक्क दुई मिनट लिएर के कुरा राखौँ। मेरो सहयोगी हिमाल खबर पत्रिकामा तुफान नेउपानेले हालसालै मात्र एउटा लेख लेख्नुभयो, र उहाँले के गर्नुभयो भनेदेखि 61 वर्षको 2015 सालदेखिको सर्वोच्च अदालतको फैसलाहरू चाहिँ नि उहाँले एनालाइज गर्नुभयो। त्यो एनालाइज गर्दाखेरि उहाँले र बलात्कार सम्बन्धी मुद्दाहरूको सन्दर्भमा के निष्कर्षमा तुफानजी पुग्नुभयो भनेदेखि नेपालको सर्वोच्च अदालतले उहिलेदेखि साला खाला अहिलेसम्म रेपलाई चाहिँ नि इज्जतको सन्दर्भमा हेर्दो रहेछ। पति पिता या पतिप्रतिको उसमा आँच आएको, दाग लागेको, परिवारको उमाथि प्रतिभामाथि आँच आएको त्यसरी जोड्दो रहेछ, र चाहिँ नि सतीत्व नष्ट हुनु, चोखी नहुनु, यस्ता शब्दहरू छिर्दा रहेछन् सर्वोच्चको चाहिँ नि उहरूमा होइन निर्णयहरूमा। र तसर्थ हामीले के देख्यौँ भनेदेखि नि अघि कुरा पनि आयो बिडारीजीको, रामनारायण बिडारीजी सांसदजीको कुरा पनि आयो अघि, ओभरअल चाहिँ नि हाम्रो न्यायालयदेखि राजनीतिज्ञहरूसम्म र मिडियामा हामी जति छौँ, एकाडेमियामा पनि होला नि, को छन् उनीहरूले, कति पुरुष छन् र पुरुषले कस्ता सोच राख्दा रहेछन् भन्ने सन्दर्भमा महिलाको आफ्नो शरीरमाथिको अधिकारलाई रेपकै सन्दर्भमा पनि नजरअन्दाज गरिकन मात्र चाहिँ नि सतीत्व र चाहिँ नि इमेजरीको भरमा र चाहिँ नि पुरुषहरूको चाहिँ नि इज्जत र महिला स्वयंको पनि मात्र इज्जत उहाँको शरीरको सन्दर्भ होइन मा चाहिँ ध्यान दिँदो रहेछ, यति मैले राख्न खोजेँ। अहिले सुप्रिम कोर्टकै कुरा आएको हुनाले धन्यवाद। हस्, धन्यवाद सर। हामी एउटा प्रश्न यहाँ लालबहादुर ओलीजीले गर्नुभएको छ, वर्तमान असमान शक्ति सन्तुलनको कारण अहिलेको कुनै जीवित पुरुष मान्छे मात्र हुन्, अहिलेको कुनै जीवित पुरुष मान्छे मात्र हुन्, वा कानुनको प्रभावकारी कार्यान्वयन नहुनु, सतै भाषणको रूपमा चेतना जागे पनि अन्तस्करण नहुनु, हाम्रा कुचलन र चुई ढ्याके प्रवृत्ति बढी जिम्मेवार हुन् भनेर यो उहाँको प्रश्न नै नभने पनि एउटा यो प्रतिक्रिया जस्तो लाग्छ मलाई। अनि मल्लिका चौलागाईजीले क्यानट जेनरलाइज एज ओल मेन मेल आर कल्प्रिट्स एन्ड इन्क्लाइन टुवर्ड्स कमिटिङ रेप भन्नुभएको छ, यो डाक्टर अधिकारीले। यसमा त मलाई लाग्दछ रेणुजीले, नन रेणुजीले, न गौराजीले कसैले पनि सबै पुरुषहरूमाथि लगाएको त्यो लान्छना नै होइन, त्यहाँ त प्रष्ट थियो कि यो प्रवृत्ति हो, यो पितृसत्तात्मकता भन्दा पनि अझ उचाइमा एउटा खतरनाक प्रवृत्ति हो, र जति पुरुषहरू यसरी लाग्दछन् उनीहरूले बाँकी पुरै चाहिँ नि समाजलाई चाहिँ नि एउटा खालको नकारात्मक दिशातर्फ लग्छन् भन्ने हो। त्यसैले यहाँ मल्लिकाजीले भन्नुभएको कुरामा म उहाँहरूको तर्फबाट यति भनिदिउँ कि जेनरलाइज गरे जस्तो मलाई त लागेन। त्योभन्दा बढी मल्लिकाले भन्ने भन्दा नि फेसबुक लाइभको क्वेश्चन हो, मल्लिकाले यतातिर क्वेश्चन हामीलाई ट्रान्सफर गरे, फेसबुक लाइभमा राखेको क्वेश्चन हो। हजुर, राज्य लक्ष्मी गुरुङजीले एउटा यहाँ कमेन्ट लेख्नु भएको छ, आई डिसएग्री द्याट विथ मोडर्नाइजेसन देयर has been increase in rape or gender based violence. Modernization chai gender based violence ko karan hoina bhanera bhanu bhayo cha, tyo kura lai waha le manjur garnu hunna. Yo modernization ho bhanera maile bhane ki moderator ko hisab le kanak dai le bhanu bhayo ki alikati hamile ke yasma bhanyo bhane
परिवार अलिकति छिन्न भिन्न भयो, कनक सरले त्यो कुरा निकाल्नु भएको थियो। परिवार चाहिँ संयुक्त परिवार पद्धतिबाट एउटा एकल परिवारमा जाँदाखेरि अथवा एक सदस्यीय परिवारमा जाँदा चाहिँ महिलाहरू मोर भल्नरेबल हुँदै गयो भन्ने पोइन्ट चाहिँ कनक सरले निकाल्नु भएको थियो। त्यसमा मैले राखेको प्रश्न रहेछ यहाँ के भन्नुभएको छ भने कनक सरको प्रेजेन्टेसनमा आएको थियो भन्नुभयो, मलाई नै लक्षित रहेछ प्रश्न। म भन्नु अघि मैले जे कुरा अघि राखेँ कि सबै पुरुषहरू चाहिँ नि को चाहिँ नि ल त्यस्तो होइन भन्ने सन्दर्भमै पनि सबै मोडर्नाइजेसनलाई चाहिँ नि दाग लगाउन कहाँ खोजेको छ र मोडर्नाइजेसन हुने क्रममा केही प्रवृत्तिहरू नेपालमा छिरेका छन्, त्यो प्रवृत्तिमा चाहिँ नि बाँकी समाजले सम्हाल्न नसकेको, हामी राजनीतिक एक खालको कन्स्टिट्युसन आयो होला चाहिन्छ पनि। अघि म यो पनि मैले भन्न चाहन्थेँ, रेणुजीले चाहिँ नि संविधान ल्याउन खोज्यौँ, संविधान ल्यायौँ, लोकतन्त्रको लागि लड्यौँ, लोकतन्त्र ल्यायौँ, स्थानीय सरकारको लागि लड्यौँ ल्यायौँ, तर खोइ त भन्दाखेरि एउटा कुरा त म के भन्नु भने यो त निरन्तर यात्रा हो। अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो मान्छे आइदियो आजको दिनमा, हेर्नुहोस् अब हामी के भन्नु, त्यहाँतिर जाँदै नजाउँ। निरन्तर यात्रामा हुन सक्दछ हामीलाई अहिले स्थानीय सरकार नभावे, नयाँ संविधानले दिएको अधिकारहरू नभावे, लोकतन्त्र नभावे, हाम्रो स्थिति चाहिँ नि गुम्सिएर बाहिर हेर्दाखेरि नेपाल एकदम झकाझक एकदम न्यायपूर्ण मुलुक, भित्रभित्र चाहिँ नि जलेको हुन्थ्यो कि त, अहिले भित्र जे छ त्यो बाहिर देखाउन सकिएको छ, यति विकृति रहेछ भन्ने कुरा बाहिर आइरहेछ। एक मोडर्नाइजेसनको कुरामा चाहिँ म यति राखौँ, धेरै कुरा नगराउँ कि सबै मोडर्नाइजेसनलाई चाहिँ नि बर्बादीको चाहिँ नि थलो त भनेर भनिएको छैन नि, स्रोत भनिएको छैन नि, तर मोडर्नाइजेसन आउने क्रममा कति कुरा फुस्किएको छ हाम्रो, जुन कुरा हामीले परम्परागत कुराहरूलाई हामीले बिदा दिँदाखेरि नयाँ थिति बसाल्न पर्नेमा त्यो थिति बसाल्न सकेनौँ। त्यो बसाल्न नसकेको बेलामा चाहिँ नि अवसरवादी पुरुषहरूले ठाउँ पाए भन्न खोजेको। यहाँ अनि कनक सरलाई नै एउटा प्रश्न छ, म यो प्रश्न चाहिँ मैले भन्छु, एकछिनपछि कनक सरले गर्नुहोला उत्तर। क्वेसन टु कनक सर, इज देयर एनी कोड अफ कन्डक्ट फर युट्युबर एज मेनी अफ देम एक्सपोज विक्टिम्स भेरी इनसेन्सिटिभली भन्नुभएको छ। दाइले यो प्रश्न मनन गरिराख्नुहोला। अनि फेसबुकबाट तेज सुनारजीको प्रश्न रहेछ यहाँ, बेसिस अफ प्रिन्सिपल अफ प्रोपोर्सनल इन्क्लुजन सुड बी डिफाइन्ड एन्ड अ रिट हेज टु बी फाइल्ड इन द कोर्ट डिमान्डिङ डेफिनेसन अफ द बेसिस अफ प्रिन्सिपल्स अफ प्रोपोर्सनल इन्क्लुजन। यो चाहिँ अलिकति फरक प्रश्न जस्तो लाग्छ। रेखा तुलाचन्दजी, महिला र दलितलाई रिप्रेजेन्ट गरे पनि अधिकारबाट वञ्चित गरिन्छ, चिन्तन र सोचमा परिवर्तन नभएसम्म सामाजिक रूपान्तरण सम्भव छैन, 100% ट्रु। इन माई ओपिनियन स्पिरिचुअल एजुकेसन इज मस्ट टु एभ्री वान फर सोसियल ट्रान्सफर्मेसन भनेर भन्नुभएको रहेछ। यसमा पनि हामी सायद प्यानलमा हुनुहुने सबैले उत्तर दिन मिल्छ होला। यो स्पिरिचुअल एजुकेसनको कुरा छ, त्यसमा मैले दो तुक शब्दमा केही थप्छु भन्ने लाग्छ। अर्को, गरिमा पाण्डेजीले महिला तथा दलितमाथि हुने अपराधमा यौनजन्य अपराधको मात्र उदाहरण दिँदा पुरुष मात्र अपराधी हुन्छ भन्ने लक्षित भएको हो कि भन्ने छ। यसमा हामी प्यानलिस्टहरूले दिनुपर्ला उत्तर। अनि अर्को, राधिका सापकोटाजीको यो यति प्रश्नलाई अहिले लिउँ। राधिका सापकोटाजीले, अहिले नेपालमा बलात्कार विरुद्ध कडा सजायका लागि कुरा उठाइएको छ, तर पीडकलाई सजाय मात्र पीडितको न्याय हुन सक्छ, पीडकलाई सजाय मात्रले पीडितको न्याय हुन सक्छ र पीडितको पक्षमा खोइ कानुन? हालसम्म क्षतिपूर्ति फैसला भए पनि कार्यान्वयन नै छैन, अहिले पनि 80% पीडितहरू घरबाट निकालिएका छन्, परिवारभित्रबाट हुने बलात्कार ठुलो जोखिम छ, पीडक एउटा भए पनि पीडितहरूलाई समाज र परिवार सबैले थप पीडा दिइरहेको हुन्छ, पीडकलाई मृत्युदण्ड दिए पनि यो समाजले पीडितलाई बाँच्न नै दिँदैन, तिनको लालन पालन र शिक्षाका लागि कुरा उठाउनु जरुरी पर्छ कि भन्नुभयो। अहिले प्रश्न यतिमा रोकौँ र मलाई शिक्षाको सवालमा एउटा के भन्न मन लाग्छ, कनक सर हुनुहुन्छ, रेणु दिदी हुनुहुन्छ, गौराजी हुनुहुन्छ,
हामी कस्तो मानवीयताको विकास गरिराख्या छौ नेपाली समाजमा। मानव भनेको के हो, मानवीय पक्ष भनेको के हो, यो कुराको बुझाइ मैले मानवशास्त्रीय ढङ्गबाट बुझ्दाखेरि हामीले हाम्रो शिक्षाको प्राथमिक तहबाट नै एक ढङ्गले सुरु गर्नुपर्नेमा हाम्रो विद्यालय तहको प्राथमिक तहको पनि निम्न माध्यमिक तहको पनि स्कुल लेभलको सबै पाठ्यक्रमहरूमा यो मानवीयताको पक्षको शिक्षालाई कसरी समावेश गर्ने भन्ने पाठ्यक्रमहरूमा कमजोरी छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो एउटा अनुभव, मैले यहाँ कहिले पनि चाहे स्कुल बसहरूमा होस्, चाहे ट्रकहरूमा, चाहे सार्वजनिक बसहरूमा, कहीँ पनि अर्कालाई नहेपाउँ, आफू बलियो छु भन्दैमा निर्धा दुब्ला ठानिएकालाई नहेपाउँ भन्ने कहिले कहीँ लेखेको देखिन। युएसका स्कुल बसहरूमा मात्रै होइन कि पब्लिक बसमा पनि तपाईँको बुलिङ इज क्राइम, हेप्नु अर्कालाई हेप्नु अपराध हो र हेप्नु हुन्न कहिले पनि भन्ने कुरा चाहिँ जहाँ सुकै त्यो एउटा बच्चाहरूको नानीहरूको त्यो स्कुल करिकुलमको त्यो पाठ्यक्रमको अनि त्यो उनीहरूले बसमा बस रुङ्ने त्यो बस स्टपमा पनि अनि बसको भित्र पनि। अब हाम्रोमा चाहिँ संरचनागत संरचनात्मक समस्या त छ तर यो गर्नुपर्ने अत्यन्त कम खर्चमा केही सन्देशहरू फैलाउनु पर्ने कुरालाई पनि हामीले फैलाइराखेको चाहिँ देखेका छैनौँ। त्यसैले यो अघि रेणु अधिकारीज्यूले भन्नुभयो जस्तो एकदम त्यो मेस्कुलिन डोमिनेसन जुन छ, त्यो म्याचोइजम जुन छ, अनि त्यो त्यसभित्र पनि एउटा कुरा एकदम इम्पोर्टेन्टली यहाँले ल्याउनु भएको थियो, त्यो म्यास्कुलिनिटी भन्ने र माचोइजम भन्ने चाहिँ एकदम पुरुषमा मात्रै होइन महिलामा पनि यदा कदा देखिन्छ भनेर भन्नुभएको छ। यो सन्दर्भको कुराहरूमा पनि अहिले हामी अलिकति छलफललाई अगाडि बढाउँ जस्तो मलाई लाग्छ। शिक्षा अघि स्पिरिचुअल एजुकेसन, त्यो खालको एजुकेसनले मात्रै हुन्छ कि हामीमा साँच्चै नै व्यवहारिक र मानवीयताको विकास गर्ने खालको शिक्षाकै हामीमा अभाव हो। हजुर, फेरि यहाँहरूबाट उत्तरको ऊ गरौँ अनि त्यस पछाडि फेरि अरू प्रश्नमा जाउँ। म बोलौँ के म हस्। धन्यवाद सबै प्रश्न गर्नेलाई पनि र धन्यवाद कनकजीले अघि एउटा प्रश्नको जवाफ त दिइ पनि सक्नु भएको छ। मलाई चाहिँ कहाँबाट यो यो अहिले डम्बर सरले ल्याउनु भएको या रेखाले रेखाजीले जुन नैतिक उसको स्पिरिचुअल एजुकेसनको कुरा ल्याउनु भएको त्यो जोडिँदै यहीँबाट जो कहाँबाट जोड्न चाहन्छु भने मैले जुन अघि कनकजीले एउटा एकदमै राम्रो उदाहरण ल्याउनु भयो, उदाहरण भन्दा पनि त्यो रियालिटी जुन छ रेपलाई इज्जतसँग जोडिने र त्यो चाहिँ के परिवारको इज्जत जान्छ, महिलाको सतीत्व नष्ट हुन्छ हो। त्यसैले त्यो सतीत्व नष्ट भएपछि चाहिँ ऊ नै बिटुली हुन्छ अनि उसको फेरि बिहा हुँदैन, उसको समाजमा चाहिँ ऊ फेरि बाँच्न सक्दैन हो। एकातिर परिवारको पनि इज्जत गयो, अर्कोतिर ऊ बिटुली भई अनि फेरि त्यसपछि उसको चाहिँ समाजमा अब उसको कुनै पनि स्थान छैन भन्ने जुन हाम्रो सोच छ त्यही साइकोलोजीमा रेप बढ्दो रेप चाहिँ आधारित छ हेर्नु है त्यहाँनिर है। त्यसैले त्यसले गर्दा हेर्नुभयो भने कानुनमै पनि मैले नरहरी आचार्य कानुन मन्त्री हुँदाखेरि हामीले धर्ना दिएर अलिकति कानुन चेन्ज गऱ्यौँ, पछि कानुन चेन्ज भएको छ। त्यो कानुनमा पनि के छ भन्दाखेरि त्यो पीडितले पीडित जुन छ पीडित बनाइएको भन् त सर्भाइभर हो, वास्तवमा पीडित भन्न पनि मन लाग्दैन मलाई, मान्छे चाहिँ सधैँभरि भिक्टिम रहँदैन। त्यो त्यो व्यक्ति जुन छ त्यो व्यक्तिको साइको सोसियल सपोर्टको कुराहरू होला, त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण होला, उसलाई त्यसबाट आउने आघात जुन छ नि ट्राउमाबाट निस्किनलाई गर्नुपर्ने सपोर्टको कुराहरू कहीँ पनि कुरा गरिँदैन क्या। त्यो त्यो खालि के गरिन्छ भनेदेखि अपराधीलाई कारवाही भयो कि भएन भनेर भन्ने कुरा मिडियाले लेख्यो भने पनि त्यही हो, अपराधीलाई कारवाही भयो कि भएन, के अरे यो एक्टिभिस्टले बोल्यो भने पनि त्यही हो,
त्यो कुराहरू चाहिँ त्यसरी जान्छ होइन त्यस कारणले यो होल कुरा भनेकै के भनेदेखि यही हो यही प्याट्रियार्कल स्ट्रक्चर जुन महिलाको शरीर चाहिँ हाम्रो पुरुषवादी सत्ताको कन्ट्रोलमा हुन्छ भनेर भन्ने जुन सोच छ त्यही सोचको उपज हो त्यो चाहिँ रेपलाई पनि खालि इज्जतसँग हेर्ने र अनिखेरि त्यसपछि चाहिँ यो सतीत्वसँग हेर्ने भनेको चाहिँ महिलाको शरीर नथिङ त्यो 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 हुने बित्तिकै चाहिँ आउँछ जुन थ्याङ्क यू कनकजी त्यो ल्याइदिनु भएकोमा र अर्को त्यसैसँग जोडिएको कुरामा हाम्रो डम्बर सरले के भन्नुभयो भने महिला अधिकारसँग जीवन राख्दै अनि सर्वोच्चमा गएका मान्छेहरू उहाँहरूबाट पनि आएको हामीले फैसला हेर्ने हो भनेदेखि भनेर भन्दा एक्ज्याक्टली पिँढी त्यहीँनिर छ 12 वर्ष लडेकोबाट फैसला आएको होस् या महिला अधिकारको क्षेत्रमा काम गरेर गएकोबाट आएको होस् या लोकतन्त्र कहीँ लडेर गएको मान्छे होस् फैसला के गर्छ भन्दाखेरि यस्तो खालको स्ट्रक्चरमा बसेर गर्छ जसले गर्दाखेरि उसको पद चाहिँ जोगिरहोस् क्या र डम्बर सर एउटा चाहिँ मैले आज यहाँनिर सबै यो अगस्त ग्यादरिङमा मैले भन्नु पनि पर्छ महिला अधिकारको क्षेत्रमा काम गर्नु र महिला अधिकारको क्षेत्रमा परियोजना चलाउनु दिज आर टु डिफ्रेन्ट इस्यु दुईवटा कुरा प्रोजेक्ट त मसँग फन्डिङ छ भनेदेखि प्रोजेक्ट त मैले त्यो कामको लागि गर्न पर्ने हुन्छ क्या तर म भित्रबाट म चेन छ कि छैन भनेर भन्ने कुरा मैले जहिले पनि भन्छु मैले अहिले देखिरहेको छु धेरैवटा सङ्घ संस्थाभित्र अभियानमुखी सङ्घ संस्थाहरू लक फ्रेममा सीमित हुन थालेका छन् क्या किन भनेदेखि डोनरको प्रेसरले यो यति गर्यो भने यति आउँछ यति गर्यो भने यति आउँछ त्यसरी महिला आन्दोलन हुँदैन या दलित आन्दोलन हुँदैन है त्यसले त्यसको त रिजल्ट नै त हामीले सर्वोच्चमै देखिसकेका छौँ त्यसैले त्यो महिला अधिकारको क्षेत्रबाट गएर राम्रो उसले गर्नै पर्छ फैसला भन्ने छैन जबसम्म उसको सोच परिवर्तन हुँदैन है त्यसैले यो एउटा राखेँ अनि त्यसले त्यो सोच परिवर्तन गर्नलाई एक्ज्याक्टली अघि डम्बर सरले भने जस्तो हाम्रो एजुकेसनको पुरा प्याटर्न नै चेन्ज गर्नुपर्छ कि अहिले एकदमै तर हामीलाई चाहिँ डर चाहिँ के छ भने एजुकेसनको प्याटर्न चेन्ज गर्न चाहिँ कस्तो भने भन्यौँ हामीले भन्दाखेरि के भन्छ त्यसलाई सब टोकनिजम भने जस्तो अनि स्कुलमा आएर जेन्डरको कुरा राखिदिउँ स्कुलमा जेन्डर भने चाहिँ के जेन्डर भने चाहिँ के भनेर अहिले डिफाइन गरिन्छ भने श्रीमानले चाहिँ चिया बाहिरबाट आउने बित्तिकै श्रीमतीले चिया पकाउँछ श्रीमानले चाहिँ खोपामा बस्छ मेरो लागि त्यो जेन्डर होइन है है मेरो लागि भनेको चाहिँ श्रीमतीलाई मिठो चिया पकाउन आउँछ भनेदेखि चिया पकाए नि हुन्छ तर श्रीमतीलाई थकाइ लागेको छ भने सोफामा बसेर श्रीमानले चिया पकाए पनि हुन्छ मेन कुरा भनेको पावर रिलेसनको कुरा हो है त्यो पावर रिलेसनको चेन्ज गर्ने खालको चाहिँ हाम्रो पाठ्यक्रममा राख्दाखेरि पनि छैन क्या केही पनि पाठ्यक्रममा अहिले अहिले छैन र त्यो एकदमै जरुरी छ त्यसरी तर एकदमै केयरफुल भएर हामीले सायद डम्बर सरहरू कनक सरहरू यदि हामीले हामी सबै मिलेर एउटा बरु अहिले पाठ्यक्रम चेन्जको पनि कुरा भइराखेको छ कति 100 पूर्णाङ्क 100 त स्थानीय सरकारले पाठ्यक्रम बनाउन सक्दो रहेछ क्या मैले त यहाँ काठमाडौँकोले त गरेन स्थानीय सरकारकोले त कम्तीमा यो दलित महिलाहरूमाथि भएको त्यो शोषणका कुराहरू रूपान्तरणका कुराहरू पाठ्यक्रममा ल्याउलान् कि भने ल्याउँदैनन् त्यहाँ पनि विकासका कुरा ल्याउँछन् ठुल्ठुला विकासका कुराहरू ल्याउँछन् त्यो किन भन्दाखेरि त्यो नै त्यही नै हो स्ट्रक्चरल मुद्दा जुन चाहिँ अघिको लालबहादुर सरको क्वेसनसँग पनि जोडिन्छ क्या सतही कानुनको कार्यान्वयन या चाहिँ सतही भाषण किन आएको भन्दाखेरि उसको सोचै सतही छ नि त उसको कानुनको कार्यान्वयन कसरी गर्छ उसले ऊ जब कि कानुन राम्रो छ तर कार्यान्वयन गर्ने सोच त उसको सतही छ नि त है त्यसैले त्यो होल शिक्षामा नै यो यो रूपान्तरणमुखी शिक्षा चाहिँ आजको एकदमै आवश्यकता हो कानुन त रूपान्तरणमुखी आवश्यकता हो जरुरी पनि छ तर त्यसको कार्यान्वयनको पद्धतिहरू रूपान्तरणमुखी आवश्यक हुन्छ त्यसले गर्दाखेरि मैले अघि कुरा निकालेको थिएँ कि कनकजीले अलिकति त्यसलाई अलिक फरक ढङ्गले बुझ्नुभयो कि जस्तो लागेर मैले फेरि त्यसलाई क्ल्यारिफाई गर्न खोजेको के भने लोकतन्त्र पनि आयो यो आउँदा होला कि भन्दै गरौँ भन्ने मतलब मैले त्यो प्रोसेसमा मेरो 100% सहमति छ त्यो प्रोसेसको विरोध गरे होइन मैले त्यो प्रोसेस नभएको भएदेखि त के के हुन्थ्यो प्रेमपिण्ड जस्ता कुराहरू कति कुराहरू हुन्थ्यो होला नि हाम्रो बाहिर पनि थाहा हुन्थेन होला त्यो प्रोसेस तर त्यो प्रोसेसमा रूपान्तरण चाहिँ जति हुनुपर्ने भएन के वेदर त्यो हाम्रो सामाजिक आन्दोलनकै अभियन्ता साथीहरू नै होस् हो म त ठोक भनिराख्छु जहिले पनि हाम्रो पुरुष साथीहरू सामाजिक अभियानको अभियन्ता साथीहरू
कनकजी होइन, कनकजीले त अहिले मलाई चाहिँ नभन्नै भन्नुहुन्छ, तपाईँलाई भन्या होइन, तर सबै टिमसँग भएको साथीहरू साँच्चीकै वी आर रेडी टु एक्सेप्ट महिलाको नेतृत्व, दलितको नेतृत्व, या चाहिँ महिलाको मुद्दामा हामी त्यसै गरी बोल्या छौँ, दलितको मुद्दामा त्यसरी बोल्या छौँ, म भन्नुपर्छ कि हामीले भित्रबाट, किनभने यो समूहले बोल्न थाल्यो भनेदेखि चेन्ज हुन्छ। तर सामाजिक आन्दोलनको समूहले पनि जसरी बोल टोकनको रूपमा बोलिदिन्छ क्या, घसघस्याउनु पर्छ बोल्नलाई, होइन। अब एकाडेमियामा वास्तवमा भन्नु भनेदेखि यस्तो खालको डिबेट पहिले त भएको थियो होला, तर म आफूसँग लग्न नभएर न थाहा पाएको, नभए त मैले पहिलोचोटि नै देख्नु देख्दैछु डम्बर सर। भनेपछि मेरो भनाइ के भने, यो रूपान्तरणमुखी बहस, रूपान्तरणमुखी व्यवहार हाम्रो आन्दोलनमा राजनीतिक रूपान्तरणमा मात्रै हामीले सीमित राख्यौँ कि, जसले गर्दाखेरि स्थानीय सरकार त बन्यो, लोकतन्त्र त बन्यो, तर त्यसले सामाजिक रूपान्तरण पनि गर्नुपर्छ भन्ने जरुरी देख्दैन। पिर्कामा भए पनि उठेर चाहिँ सलामी खान्छ, सलामी ठोक्छ, केही मान्छेको लागि भने, सबैको लागि त होइन, त्यसरी केही मान्छेको लागि हुन्छ भनेर भन्ने कुरा एउटा एकदमै याद गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, होइन। अर्को एउटा प्रश्न छ अहिले डम्बर सरले भनेजी, त्यसको जवाब गरौँला। यसमा पनि अरू केही भने, हामी यस्तो यस्तो बहस चाहिँ हाम्रो हुनुपर्छ जस्तो लाग्छ, इन्गेजिङ डिस्कसन चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई। म अलिकति बोलौँ, एउटा तेजजीको क्वेसन भन्दा पनि एउटा सजेसन जस्तो छ, होइन, त्यो चाहिँ एकदम जरुरी छ। अहिले जुन खालको एउटा महिलाको सहभागिता हेर्दाखेरि, दलितको सहभागिता हेर्दाखेरि, हामीले कहीँ पनि, चाहे त्यो राजनीतिक पार्टीमा हेरौँ, चाहे त्यो मन्त्री परिषदमा हेरौँ, चाहे त्यो कुनै पनि क्षेत्रमा हेरौँ, जुन एउटा हाम्रो जुन प्रिन्सिपल छ त्यो अनुसार चाहिँ भएको छैन। त्यसैले तेजजीले लेखेको कुरामा हामीले बहस गर्नुपर्छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र डम्बर सरले पनि भन्नुभयो, रेन्दीले पनि भन्नुभयो धेरै कुरा, पाठ्यक्रममा जुन कुराहरू छ त्यसले झन् अझै दलितहरूको लागि त कपडा सिलाउने दमै दाई, होइन, जुत्ता सिलाउने सार्की दाई, के अरे त्यो घन ठटाउने कामी दाई, त्यस्ता खालका कुराले झन् एउटा दलित भन्या चाहिँ यस्ता रहेछन्, होइन, त्यस्तो खालको एउटा त्यो चिनाउने, होइन, झन् चिनाउने र उनीहरूलाई झन् एउटा झन् एउटा तल्लो जाति भनेर झन् हेप्ने एउटा त्यो सिकाइरहेको मैले चाहिँ फिल गर्छु पाठ्यक्रमले। किनभने मेरो छोरीले पढ्दाखेरि चाहिँ मम्मी हामी त सानो जात रे भनेर भने, किन भनेर भनेको, मेरो साथीले यसो भन्यो भन्यो। त्यसकारण चाहिँ अहिले पनि त्यो पाठ्यक्रमकै उसमा चाहिँ, अब बच्चाहरू गएर घरमा कुरा गर्छ, होइन, दलित भने के हो मम्मी बाबा भन्छ, अनि दलित भने यस्तो हो उस्तो हो तल्लो जात हो भनिसकेपछि चाहिँ उनीहरूको त्यो मानसिकतामा चाहिँ दलित भने तल्लो जात हो, उनीहरूले कपडा सिलाउँछ, घन ठटाउँछ अनि जुत्ता सिलाउँछ, होइन, त्यो त्यो खालको एउटा पेसा अप्नाउनु चाहिँ दलित हुन्, यिनीहरू चाहिँ तल्लो जात हुन्, यिनीलाई छुन हुँदैन भनेर त्यो घरमा कोचिङ हुन्छ। अनि त्यसपछि चाहिँ स्कुलमा आएपछि तिमी त तल्लो जात रे भनेपछि चाहिँ त्यो बच्चाहरूको मानसिकतामा यस्तो नराम्रो असर पर्दो रहेछ कि, मेरो छोरीले, मेरो श्रीमानले चाहिँ कृष्णबहादुर सार्की लेख्नुहुन्छ नाम, उसले चाहिँ प्यारेन्ट्सको नाममा मेरो श्रीमानको नाम राख्न मान्दैन, किनभने नेपाली भने त झट्ट देख्दाखेरि सार्की भन्ने थाहा भएन, कोहीलाई थाहा हुन्छ कोहीलाई थाहा हुँदैन, तर त्यो सार्की नै भन्ने भएपछि चाहिँ उसले चाहिँ त्यो आफ्नो बाबाको नामै राख्न नमान्ने, किनभने सार्की भने हामी चाहिँ दलित हो रे त्यही भएर राख्नुहुन्न भनेर उसले त्यस्तो त्यस्तो खालको गर्ने। र हामी चाहिँ पाठ्यक्रममा चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ चार पाँच वर्षदेखि हामीले बहस गरिराख्दाखेरि पनि त्यो चेन्ज हुने कुनै मैले केही देख्दिनँ। दलित भनेको चाहिँ एउटा यस्तो समुदाय हो, यसलाई राज्यले चाहिँ यसरी सुरुदेखि दमन गर्यो, होइन, सुरुदेखि पछाडि पार्यो, उत्पीडन गर्यो, र यो समुदाय चाहिँ अहिले यो अवस्थामा छ, यसलाई चाहिँ हामीले यसरी अगाडि बढाउनु पर्छ, उनीहरू पनि मान्छे हुन् भन्ने खालको एउटा जुन पाठ्यक्रममा हामीले समावेश जबसम्म गर्दैनौँ तबसम्म चाहिँ चाहे मेरो छोरीको पुस्ता होस्, चाहे मेरो नातिनीको पुस्तासम्म पनि चाहिँ यो हामी चाहिँ ती हामीले पाउँदैनौँ जस्तो मलाई लाग्छ। र अर्को कुरा, मैले कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छु, फेसबुकमा दलितहरूलाई चाहिँ आरक्षण दिएको छ,
यदि सामान हो भने तिनीहरूलाई किन आरक्षण दिने र यदि सामान होइन उनीहरूले आरक्षण पाउँछ भने हामीले किन उनीहरूमाथि विभेद नगर्ने भन्ने खालका तर्क चाहिँ डिग्री होल्डरहरूले लेख्नुहुन्छ। यो खालको एउटा पछिल्लो टाइममा जुन एउटा दलित या सीमान्तकृत समुदायलाई जुन खालको एउटा अवसर राज्यले केही प्रदान गरेको छ त्यसमा पनि एउटा उल्टो बुझ्ने उहाँहरूको बुझाइ चाहिँ अहिले पनि दलित प्रतिको बुझाइ चाहिँ अझै क्लियर भएको छैन डिग्री पढ्ने मान्छेहरूको। त्यस कारण चाहिँ अब यहाँ डमर सर हुनुहुन्छ होइन अब कसरी चाहिँ यसलाई एउटा यसलाई चिर्ने होइन यो समुदायलाई चाहिँ अगाडि ल्याउनको लागि राज्यको मूल धारमा ल्याउनको लागि चाहिँ कसरी हामीले एउटा पाठ्यक्रममा के राख्दा चाहिँ सजिलो हुन्छ त्यो चाहिँ हामी सबै अधिकार कर्मीहरूले चाहिँ यो कुरा उठाउनु पर्छ। हामीले मात्रै एउटा दलितले मात्रै उठाएर अघि नै पनि मैले भने यो चाहिँ समाधान हुन्न भन्ने चाहिँ मलाई लाग्छ। यो स्पिरिचुअल एजुकेसनको सन्दर्भ एकजनाले निकाल्नु भयो त्यसैको सन्दर्भमा हामी पाठ्यक्रमतिर पनि मोड्यौँ। पहिला त म यति मात्र भन्यो कि स्पिरिचुअल भन्दा पनि हामी सोसियल एजुकेसन भनौँ किनभनेदेखि स्पिरिचुअल भनेपछि स्पिरिचुअलिटी भने के हो धार्मिक शिक्षा भने के हो यतातिर हामी लाग्छौँ तर नेपालमा चाहिँ नि एथिक्स मोरल्स र सामाजिक शिक्षा नै एकदम कमजोर बनाइएको देख्छौँ हामीहरू। मैले बुझेसम्म त स्कुलमा कति कुरा त हटाइ पनि सकियो यस्तो अवस्था छ। खालि चाहिँ नि राष्ट्रियता र राष्ट्रवादले सल्काउन खोजेर हुँदैन मुख्य कुरा विद्यार्थीहरूलाई सिकाउनु पर्ने स्कुले विद्यार्थीहरूलाई सिकाउनु पर्ने अनु एम्पेथी हो सह अनुभूति यही कुरा चाहिँ नि बाट चाहिँ नि तपाईँको एथिक्स पनि आउँछ मोरल पनि आउँछ सोसियल एजुकेसन पनि आउँछ र त्यताबाट चाहिँ एउटा काम हुनु पऱ्यो। अर्को चाहिँ नि गौराजीले पनि भन्नुभयो रेणुजीले भन्नुभयो एउटा पाठ्यक्रममा दलितको सन्दर्भ नराखिकन त कसरी र दलितले भोग्नु परेको ऐतिहासिक उत्पीडनको कुरा नराखिकन त कसरी अगाडि बढ्नु। मलाई चाहिँ नि यतापट्टि मलाई प्रश्न एउटा युट्युबको बारेमा चाहिँ नि आथ्यो गर्नुभएको थियो प्रश्न कसले भन्दाखेरि खैरहरूमाथि चाहिँ कन्ट्रोल गर्ने चाहिँ त कसरी गरिने त युट्युब म पनि म पत्रकार भएको नाताले यमुना गलेजीले यमुनाजी नमस्कार। यो युट्युब त एउटा नयाँ खालको एउटा सुटिङ स्टार भइकन हाम्रो समाजमा छिरेको छ अहिले होइन र कसरी यसलाई सम्हाल्ने भनेर कसैलाई अहिलेसम्म सुरु पनि गरेको छैन। एकातर्फ फ्रिडम अफ एक्सप्रेसनको कुरा आउँछ एकातर्फ चाहिँ नि ज्यादतीको कुरा आउँछ र मैले के बुझाएको छु भनेदेखि अहिले भर्खरै आइपुगे हुनाले यसमा युट्युबमाथि नियन्त्रण गर्ने बित्तिकै यो फ्रिडम अफ एक्सप्रेसनमाथि इम्प्याक्ट नहुने गरिकन नियन्त्रण कसरी गर्ने किन अहिले त छाडा नै छ नि त अवस्था मलाई लाग्दछ त्यतातिर हामी जानुपर्छ। तर युट्युबको नियन्त्रण भन्दा पनि अगाडि पहिला म एउटा मिडिया कर्मी भएको हुनाले यति भनौँ कि अहिले मिडिया जसरी मा रूपान्तरण भन्दिनँ म मिडियामा चाहिँ नि एक खालको नयाँ तौर तरिका आएर पुरानो लेगेसी मिडिया भन्छ त्यो उलट पलट हुँदैछ र त्यस सन्दर्भमा जसरी सम्पादकहरूले गम्भीर तरिकाले खबरलाई हेरेर कुन कुरा विचार निर्माण गर्ने कुन नगर्ने कति कसरी चाहिँ नि रिपोर्टरलाई नियन्त्रण गर्ने कसरी चाहिँ नि सम्पादन गर्ने सम्पादक भने आखिर सम्पादन गर्ने हो यसरी उच्च सोच सकेसम्म का साथ अगाडि बढ्ने भए त्यो अब छैन किनभनेदेखि हरेकको हातमा युट्युब छ हरेकको हातमा चाहिँ नि सोसियल मिडियाको कन्ट्रोलिङ अवस्था छ आफैले चलाउन सक्ने ब्लग्सहरू छन् यावत कुरा त्यसैले यो नयाँ दुनियाँमा हामी छिर्दैछौँ त्यसमा अहिले पनि धेरै माथि ज्यादतीको हुने सन्दर्भ अगाडि बढेको छ किनभनेदेखि अराजक स्थिति छ कसैले कसैले कन्ट्रोल गर्न सकेका छैन। यति भनेको म यति मात्रै थपौँ कि नेपालको मिडिया जुन मैले लेगेसी मिडिया भने उनीहरूले पनि त गजब गरिरहेका छैनन् थिएनन् र आजसम्म पनि हामी एकदम गजबसँग चाहिँ अगाडि बढ्यो भनेर दावी गर्न सक्ने अवस्था छैन। म उदाहरण दिन्छु तपाईँलाई सृजा कार्कीको सन्दर्भ सम्झिनुहोस् न हाम्रो समाज हाम्रो पत्रकारिता जगत हाम्रो नागरिक समाजले सृजा कार्कीलाई त्यो अवस्थामा पुर्याएर पुर्याउने पत्रिकाको सम्पादक हाम्रो एउटा कन्स्टिट्युसनल एउटा कमिसनको प्रमुख बन्दछ होइन प्रेस कमिसनको त्यति बेलामा हामीले
अभियान गर्न सकेन म लगायत यो हुँदैन यो मान्य छैन भनेर आवाज उठाउनलाई हामीले सकेन त्यसैले कमजोरी हामी आफू आफू बिचमा भित्र पनि छ कति कुरा चाहिँ नि कति कुरा लड्नु भनेर छोडिएका जस्तो पनि हुन्छन् जति जब कि कुनै कुरा छोड्नु हुँदैन थियो हामी जहिले पनि मिडियाको नेगेटिभ कुरा गर्दाखेरि हामी सिचा कार्कीलाई सम्झिनै पर्छ रुवामाथि कुन खालको ज्यादती भयो उहाँलाई कता पुर्याइयो त्यस्तै गरिकन आजको दिनमा मसिना कुराहरू पनि म राखौँ मिडियाले कति कुराहरू आज हामी बलात्कार र रेपको बारेमा धेरै कुरा गऱ्यौँ र वाओ वी भायोलेन्स अगेन्स्ट वुमेन महिलामाथिको ज्यादती र चाहिँ रेप सन्दर्भमा मिडियाले कुन खालको इमेजरी कुन खालको तस्बिर प्रयोग गर्छ अब अहिले बल्ल बल्ल कुरा त उठ्यो महिला बलात्कृत केटीको तस्बिर हालिहाल्नु हुँदैन भन्ने कुरा त बिस्तारै सुनिराखेको छ सुनिरहनु भएको छ ओके सरी म धेरै लिन मेरो भनाइ यो भायोलेन्स अगेन्स्ट वुमेनको इमेजरी जुन छ यो संसारभरि प्रक्रिया हो नेपालमा पनि छ महिलाले चाहिँ नि महिलाको चाहिँ नि कुनै आफ्नो एजेन्सी छैन आफ्नो आन्तरिक शक्ति छैन आफ्नो क्षमता छैन जस्तो गरिकन कहाली लाग्दो अवस्थाको महिलाको चित्रण गरिन्छ रेपको भनौँ न अनलाइन मिडियामा हेर्नु होला कतै पनि हेर्नु होला रेप सम्बन्धी न्युज आयो कि यसो गरेर चिच्याएको महिलाले कहाली लाग्दो अवस्थामा परेको त्यस्तो इमेज तपाईँ हामी जहिले पनि देख्नुहुन्छ नि यसो गरेर बसेको यस्तो हुँदैन किनभनेदेखि रेपको विक्टिम माथि भन्दा पनि हामी जाइ लाग्नु पर्ने त रेपिस्टमाथि हो कस्तो खालको कभरेज हुन्छ त भन्दा नेपालमा बलात्कार भयो बलात्कार गरिए गरियो भन्ने हुन्छ बलात्कार गरे कसैले त गरे नि तर त्यो भिक्टिममाथि हुनु हुँदैन अङ्ग्रेजीमा के गरिन्छ भनेदेखि सी वाज रेप भनिन्छ जबकि भन्नुपर्ने कुरा हि रेप्ड भन्नुपर्ने हो त्यसरी धेरै तरिकाले चाहिँ नि मिडियाले पनि अहिलेकै लेगेसी मिडियाले पनि आफूले सिक्नुपर्ने कुरा धेरै छ तर पनि युट्युब र अन्य सोसियल मिडियाका विभिन्न माध्यमले गर्दाखेरि नयाँ नयाँ चुनौतीहरू हाम्रो अगाडि आएका छन् र ती नयाँ चुनौतीको लागि हामीले संस्कार र सोसियलाइजेसन र एक खालको नियमन बनाउन सकेका छैनौँ त्यस्तो अवस्थामा सबैभन्दा पीडित हुने त फेरि महिला र महिला भन्दाखेरि दलित महिला झन् होइन यो त छँदैछ अवस्था हजुर धन्यवाद कनक सर यहाँ अरू प्रश्नमा जानुभन्दा अगाडि अघि नवराज नेपालीजीले हात उठाइरहनु भएको थियो उहाँले केही भन्न चाहनुहुन्छ नवराजजी हस् धन्यवाद डमर सर यो कार्यक्रम आयोजना गर्नुभयो हामीलाई निम्ता दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद गौरा म्याडमले पनि असाध्यै राम्रो प्रस्तुति गर्नुभएको छ उहाँको प्रस्तुति त्यति फेन्सी त थिएन तर प्योर एन्थ्रोपोलोजिकल भएको आफूलाई महसुस भइरहेको छ प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद गौराजी मेरो प्रश्न भन्दा नि जिज्ञासा कनक सरलाई अघि कनक सरले नेपालमा नयाँ संविधान आयो भन्नुभयो नयाँ संविधान निर्वाचन ऐन यसले चाहिँ टेक्निकल रूपमा दक्षिण एसियाकै सम्भवत मलाई लाग्छ डेटाको रूपमा हेर्नुपर्दाखेरि दक्षिण एसियाकै सबैभन्दा ऐतिहासिक रूपमा उपलब्धिको रूपमा दलित महिलाहरूको प्रतिनिधित्व अहिलेको संविधानले अर्थात् निर्वाचन ऐनको ऐनले गरेको छ यो टेक्निकल्ली भएको छ यो ऐन अनुसार अर्थात् यो संविधानको व्यवस्था अनुसार जति पनि महिला दलितहरूको उपस्थिति भएको छ प्रतिनिधित्व भएको छ उहाँ महिलाहरूको उहाँ दलित प्रतिनिधिहरूको भूमिका दलित प्रति हुने हिंसा नियन्त्रण र सशक्तिकरणमा कस्तो पाइरहनु भएको छ हजुरले हजुरको मिडियाको नजरले हेर्दाखेरि हजुरले त्यो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि दक्षिण एसियामा अहिलेको जनप्रतिनिधिहरूको भूमिका त्यसमा पनि स्पेसियली दलित जनप्रतिनिधिहरूको भूमिका यो हिंसा नियन्त्रण र सशक्तिकरणको लागि कस्तो रहन सकेको छ अर्थात् यो चाहिँ भ्यालुलेस छ कि यसले चाहिँ केही उपलब्धि पनि हासिल गरिरहेको छ यसमा अलिकति थोरै बोलिदिनको लागि अनुरोध गर्छु हस् धन्यवाद नवराजी होइन हाई भ्याल्यु छ हामी हाम्रो संविधानलाई लिएर लाज मान्नुपर्ने अवस्था छैन दक्षिण एसियाको सन्दर्भमा हामीले कम्तीमा पनि मापदण्डको हिसाबले या हाम्रो जानुपर्ने बाटो मार्गदर्शनको लागि लक्ष्यको रूपमा चाहिँ त संविधानले दिएको छ तसर्थ मलाई लाग्दछ एक संविधानको सन्दर्भमा त्यसमा केही त्रुटिहरू छन्
हामी सबैलाई थाहा भएको कुरा हो, तर समावेशिताको सन्दर्भमा उसले जुन महिला र दलितहरूलाई केही ठाउँ राखेको छ त्यो चाहिँ नि दक्षिण एसियाको सन्दर्भमा राम्रो छ एक, तर बाँकी कुरा आयो फेरि पनि यसको चाहिँ नि कार्यान्वयनको सन्दर्भ, कार्यान्वयनमा चाहिँ नि यी यी प्रतिनिधिहरूको चाहिँ नि दलित विशेष गरी महिला प्रतिनिधिहरूको चाहिँ नि रोल कस्तो छ भन्दाखेरि, रोल सोचे जस्तै प्रभावकारी हुन सकेको छैन तर उहाँहरूको कारणले होइन, अहिले यो पहिलो तीन वर्ष जुन अहिलेको दौरानमा हामी छौँ त्यसमा विभिन्न पहिला कानुन बनाउनको लागि समय लाग्यो, त्यसपछि सङ्घीय सरकार केन्द्रबाट चाहिँ नि पर्याप्त सहयोग पुगेन र हुनपर्ने जनशक्ति पनि पुर्याइएन र धेरै महिला र दलित प्रतिनिधिहरू यो क्षेत्रमा नयाँ एन्ट्री गर्नुभएको कारणले उहाँहरूको लागि पनि ब्याकग्राउन्डको समय उहाँले सिक्ने क्रम अहिलेसम्म पनि छ मलाई लाग्दछ, त्यसैले अहिले उहाँहरूमाथि जजमेन्ट गरिहाल्ने बेला भएको छैन। यति मात्रै के भनौँ भनेदेखि नि अर्को निर्वाचन अब दुई वर्षभित्र अर्को निर्वाचन हुन्छ, कतिपय व्यक्तिहरूलाई चाहिँ नि टोकनको हिसाबले जस्तै महिलाहरूलाई 94% उपमेयरहरू महिला, अब एक किसिमले भन्दाखेरि यो त गजब हो किनभनेदेखि न त कुनै पनि हिसाबले 94% सेकेन्ड तहमा मेयर नभइकन उपमेयर हुने आशै थिएन, त्यति त भयो, तर फेरि कत्रो महिलामाथिको अन्याय कि पुरुष चाहिँ नि सबैलाई चाहिँ नि 4% मात्रै चाहिँ नि महिलालाई चाहिँ नि मेयर बनाएर छुट्याएका चाहिँ नि 94 यता रहेछ, तर पनि आउँदो निर्वाचनमा त 5-4 वर्षको चाहिँ नि अनुभव बोकेर ती महिलाहरू अब अगाडि बढ्छन्, उहाँहरूको सशक्तिकरण त गजबै भयो होला, तर उहाँहरूको त्यो सशक्तिकरणको प्रभाव चाहिँ नि अहिले जनमानसले फिल गर्न पाएको मलाई लाग्दैन। त्यति भनिकन एउटा मात्रै थप कुरा म के भन्छु भनेदेखि, सबै कुरा यो संविधानको कभरेजको सन्दर्भमा हामीलाई चाहिँ नि यो हामी प्रान्तीय प्रान्तहरू छन्, स्थानीय सरकार छ, तर पनि अहिले पनि हामीलाई हाम्रो तलतल विशेष गरी हामी पत्रकारको तलतल जो तलतल हामी आम जनमानसमा पनि छर्दै हिँड्छौँ चाहिँ नि यो केन्द्रमा सत्तारूढ पार्टीभित्र के भइरहेछ, बालुवाटारमा के भएको छ, भैँसी पार्टीमा के भएको छ, यतिमै चाहिँ नि यताबाट उता दौड्या छौँ हामीहरू र पुरै जनतालाई हामीलाई दौडाइरहेछौँ, हामीले चाहिँ नि सामाजिक क्षेत्रमा पर्याप्त हाम्रो सायद पत्रकारहरूको क्षमता नै नपुगेर भनौँ या यो जगतकै हामीले चाहिँ नि अरू पनि न्युज छन् है भनिकन ध्यान दिन नपाएको हुनाले कतिपय कुराहरू ओझेलमा परेका छन्। तीमध्ये हामीले कभरेज गर्नुपर्ने स्थानीय सरकार, स्थानीय प्रतिनिधि, प्रान्तीय सरकार, प्रान्तीय र त्यहाँको सन्दर्भहरू नपुग भएकै हो, एउटा नपुग भएको चाहिँ नि हाम्रो आजको छलफलको सन्दर्भमा मिडियाले पर्याप्त काम गर्न नसकेको चाहिँ नि यो संविधानले फेरि पनि समावेशिता त नयाँ संविधानको मर्म हो, उसको मुटुमा समावेशिता लेखिएको छ, अरू संविधानहरूमा जस्तै यहाँ लोकतन्त्र पनि छाप लागेको छ र चाहिँ नि सामाजिक न्यायको छाप लागेको छ, यावत कुराहरू अन्त पनि छन् होला, फन्डामेन्टल राइट्सको कुरा छ, तर विशेष छाप चाहिँ नि हाम्रो संविधानमा लागेको छ नि यो चाहिँ नि समावेशितालाई बोकेको संविधान हो भनेर, तर त्यसको कार्यान्वयन चाहिँ नि सरकारी नियुक्तिहरूमा भएको छैनन्। यदि मलाई तपाईँ सोध्नुहुन्छ भने कहाँ सबैभन्दा धेरै त्रुटि वर्तमान केपी ओली सरकारको छ भनेदेखि अरू त्रुटिमा पनि औल्याउन त सकिन्छ, तर विशेष गरी दलित र महिलाको सन्दर्भमा र अन्य सीमान्तकृत समुदायको पनि समावेशितामा चाहिँ ठुलो कमजोरी छ। तपाईँले मलाई प्रश्न गर्नुभयो जनप्रतिनिधि स्थानीय तहकोमा, मैले जवाब अन्तर्गत लिएर गएँ सङ्घीय सरकारको सन्दर्भमा, माफ गर्नुहोला। ठिकै छ, हजुरको दृष्टिकोण के छ भन्ने सम्बन्धमा मात्र थियो। हस्, धन्यवाद सर। नवराज्यको कुरामा अलिकति हुन्छ, हामी चाहिँ विशेष गरी लगभग हामी 1100-1200 महिला जनप्रतिनिधिहरूसँग काम गऱ्यौँ यो स्थानीय निर्वाचन पछि। पहिलाभन्दा त धेरै चेन्ज छ होइन, तर अहिले पनि के छ भने त्यहाँ चाहिँ हरेक निर्णय प्रक्रियामा चाहिँ महिला अझ विशेष गरी दलित महिला जनप्रतिनिधिको चाहिँ कुनै पनि हात हुँदैन। वार्ड अध्यक्षले यतिसम्म कि तिमी साइन गरे गर, नगरे पनि म यो निर्णय चाहिँ गराएरै छाड्छु होइन, मेरो त्यो पावर छ भन्ने खालका धम्की दिँदै पनि
एउटा साइन गराउने हरेक कुरामा, र वार्ड अध्यक्षको सबै वार्ड अध्यक्ष फेरि गलत छन् भन्ने पनि होइन, तर वार्ड अध्यक्ष र जस त्यहाँ अरू प्रतिनिधिहरू जुन हुनुहुन्छ उहाँहरूले गरेको भ्रष्टाचारलाई चाहिँ एकदम टुलो टुलो हेरेर आफूले साइन गर्नुपर्ने होइन, त्यस्ता अनुभवहरू पनि उहाँहरूले हामीसँग सेयर गर्नुभएको छ। र यतिसम्म कि कहाँ बजेट के अरे विनियोजन गरिन्छ, कहाँ कला त्यो ठेक्का दिइन्छ, त्यहाँको कसरी अनुगमन भइरहेको छ, त्यहाँ को जान्छ अनुगमन गर्न भन्नेसम्म उहाँहरूलाई जानकारी गराइन्न, त्यतिसम्म पीडा चाहिँ अहिले स्थानीय जनप्रतिनिधि महिला र दलित महिलाहरूको छ। र अझै विशेष गरी यो जुन छुट्टा छुट्टै पार्टीको जुन जस्तै अध्यक्ष एउटा पार्टी सदस्य एउटा पार्टी त्यस्तो भयो भने त झन् त्यहाँ यति धेरै द्वन्द्व छ कि त्यहाँ चाहिँ उहाँहरूले केही गर्नै सक्नु भएको छैन। र पछिल्लो समयमा धेरै एनजिओ होइन एनजिओहरूले उहाँहरूको जुन एउटा क्षमता अभिवृद्धि जुन गर्नुभयो गऱ्यौँ हामीले पनि गऱ्यौँ लगभग 1200 जतिलाई, त्यसले झन् कस्तो भयो भने उहाँहरू जान्ने त हुनुभयो, उहाँहरूले आफ्नो अधिकार त खोज्ने हुनुभयो, तर त्यो अधिकार दिने मान्छेहरूको त्यो सोच जुन छ त्यो पुरुषवादी सोच, त्यसले गर्दाखेरि चाहिँ झन् त्यहाँ झन् एउटा द्वन्द्व सिर्जना हुने। र यतिसम्म कि मधेसी एकजना महिलाले मलाई के भन्नुभयो भने मैले इतिहासमा एकदम ठुलो गल्ती गरेँ, म चाहिँ यो निर्वाचनमा नउठ्नु पर्ने रहेछ, वार्ड सदस्य नहुनु पर्ने रहेछ, म चाहिँ यो पार्टी पनि छोड्छु, यो अध्यक्ष के अरे सदस्यबाट पनि म राजीनामा दिन्छु भनेर हामीसँग रोनुभयो। र त्यो स्थिति चाहिँ आज के अरे एउटा वार्ड सदस्य दलित महिला र महिला सदस्य वार्ड सदस्यहरूले त्यस खालको एउटा स्थिति भोग्नु भएको छ। र यस्ता अपराधमा उहाँ जुन एउटा बढिरहेको जुन अपराध छ महिला र दलितमाथि त्यसमा त उहाँ बोल्न सक्ने स्थिति नै छैन, किनभने त्यहाँसम्म उहाँहरूको पहुँच पुग्दैन। त्यसैले होला अब यो हामीले सुरुमा एउटा एक्सर्साइज गरेको भएर होइन अलि गाह्रो पनि भएको होला, फेरि 4 वर्षपछि उहाँहरू नै आउनुहुन्छ भन्ने पनि छैन। त्यस कारण चाहिँ जबसम्म हामीले जुन एउटा संयन्त्र जुन छ हाम्रो जुन संरचना छ त्यसलाई चाहिँ एकदम राम्रोसँग हामीले जुन एउटा बनाउँदैनौँ राम्रो खालको बनाउँदैनौँ त्यो त्यति बेला त्यो बेलासम्म चाहिँ हाम्रो महिला दलितहरूले चाहिँ त्यहाँ गएर आफ्नो भूमिकालाई चाहिँ प्रभावकारी बनाउन सक्नुहुन्छ जस्तो चाहिँ मैले देखिरहेको छैन काम गर्दाखेरि। म्युट हुनुहुन्छ डम्बस। धन्यवाद गौराजी। अब प्रश्नको अन्तिम चरणमा जाउँ जस्तो लाग्छ। म आफैलाई पनि धेरै कुराहरू उदाहरणसहित बोलौँ बोलौँ लाग्छ, तर बोल्ने मेरो जिम्मेवारी आज होइन, कुनै दिन मञ्च पाइएछ भने। यो तीर्थ बुर्लाकोटीजीले मुख्य कुरा चाहिँ नेतृत्वमा उनीहरूको चिन्तन र चरित्रमा रूपान्तरण भयो भने हुन्छ होला भन्नुभएको छ, त्यो उहाँको पोइन्टको रूपमा यो प्यानलले लिन्छ होला। अनि डाक्टर रेणुलाई एनी टाइप्स अफ जेन्डर बेस्ड भायोलेन्स र भायोलेन्स अगेन्स्ट वुमेन इन नेपाल आर लिङ्क्ड विथ पोभर्टी। अब यो पोभर्टी भनेको त हामी मानव शास्त्रमा त चिन्तनको गरिबीको कुरा पनि गर्छौँ, यो गोजीमा द्रव्य नहुनुलाई पनि भन्छौँ। अब यो सायद उहाँले आर्थिक गरिबीको कुरा गर्नुभयो होला, युजरबाट आएको छ, उहाँको नाम युजर हो कि के हो चिनाउनु। अनि नाउ वाट वुड बी आवर स्ट्रेटेजी टु ओभरकम सोसियल इकोनोमिक एन्ड पोलिटिकल फर इकोनोमिक सोसियल एन्ड पोलिटिकल इम्पावरमेन्ट फर द भल्नरेबल एन्ड एक्सक्लुडेड वुमेन्स ग्रुप्स भनेर रेणु दिदीलाई चाहिँ यो प्रश्न। अर्को चाहिँ जितमान राईजीले नेपालमा मनुवाद हुँदै ब्राह्मणवादको परिणाम स्वरूप पितृसत्तात्मक राजनीतिक परिपाटीको विकासले त भएको होइन, यसको रोकथामको उपाय व्यवहारमा नै कानुनको कडा पालना सम्बन्धित सरकारवालाले नै गर्नुपर्ने हो कि भन्नुहुन्छ जितमान राईजी। वृद्धिले सोध्नुहुन्छ मैले
it is often witnessed while we talk about feminism and activism on women rights in Nepal or in South Asian context. Dalit women and other marginalized communities are often neglected. Dalit mahila ra aru simantakrit samuday haru chaine waharu ko nazar andaz gariyeko cha, ignore gariyeko cha. How do you address this concern? Yes, like kasari hernu huncha yo chai everyone sabai lai prashna cha. Ani inclusive activism samaveshi abhiyan chai yo avashyak chain ta yesko lagi bhanera sodhnu huncha. Ani Deepak Century aile pani kakhako padhai hune kitab ma gya bhanda gyani janai ज्ञ जो जनाई लगाएको टुपी पालेको बहादुर भनेको क्षेत्री छे जाति हो भनेर सिकाइरहेका छौं, वकिल भनेको कालो कोट लगाउने पुरुष नै हुन्छ भन्ने छ. यो हेर्दा सानो कुरा देखाए पनि ठूलो अर्थ लाग्छ बाल मस्तिष्कमा भन्नुभएको छ. यो हो भन्छु म पनि. अनि रमेशजी ओरिकबाट ए यो चाहिँ मलाई रहेछ. अनि आचारी जिले कानून बनाएर बन्यो तर कानून पालना गराउने ठाउँमा पितृसत्तात्मक सोच भएका मान्छे बाहेक कम महिलाले न्याय पाउन काम गर्ने हुनाले महिलाले न्याय पाउन गाह्रो परेको छ र परिवर्तन हुन जरुरी छ. सोच परिवर्तन हुन जरुरी छ. आयो अनि रेणु दिदीको यो आफ्नै कुरा भयो. अनि नेपाल यो दीपक सेन्चुरीजीको फेरि नेपालमा भएका सबै राजनीतिक परिवर्तन उत्पीडित जाति समूह वर्ग र सर्वहाराका लागि भनेर भए तर ती बलिदानीपूर्वक भएका राजनीतिक परिवर्तनले जन्माएका सबै दलका नेताले ती परिवर्तनका आन्दोलनको मुख्य एजेन्डा बिर्सेर चुनाव जितेपछि खालि भौतिक निर्माणका कामलाई प्राथमिकतामा राखे र ती उत्पीडित जाति समूह वर्ग र सर्वहाराका आवाज सबै वाहियात मात्र मान्न थाले. यसकै परिणाम स्वरूप महिला र दलितका पीडा कुनै प्राथमिकतामा पर्नु जरुरी ठानेनन्. यो उहाँको विचार भयो. लक्ष्मी नेउपानेजीलाई मैले यहाँ प्रश्न गरिसकेपछि यहाँलाई फेरि एक मिनट आफ्नो भ्यू राख्ने म समय दिन्छु. हुनुहुन्छ यहाँ भने अनि ए मल्लिकाजीले भन्नुभएको छ नाम संस्था इमेल यहाँनिर राखिदिनु, यहाँले राखिदिनु भए हुन्छ. अनि ए मल्लिकाजीले फेरि भन्नुभएको छ आई एम उर्मिला सिंहखडा आस्क क्वेसन टु डाक्टर रेणुजी. ए नेउपानेजीको नेउपानेजी लक्ष्मीजी तपाईँको कुरा सुनौ अनि त्यस पछाडि प्रश्नहरूको उत्तरहरूमा जाउँला. हात उठाउनु भएको छ कसैले यो बीचमा? हेलो लक्ष्मी प्लीज यू गो अहेड. हजुर नमस्कार. मैले चाहिँ अहिले यो दलित महिलाको अपराध भन्ने विषय नै भएको भएर म शर्मिलाकै कुराबाट जान्दैछु. शर्मिलालाई पाउने त्यो वडा अध्यक्ष के अरे जनप्रतिनिधिहरूलाई सजाय दिने कानुन खोइ त हामीले त्यसतर्फ विचार गर्नुपर्छ कि पर्दैन, होइन? हामीले त्यो पनि अलिकति छलफलको विषय बनाउनु पर्छ कि अहिले जुन हामी के अरे फलाम तातेकै बेलामा हान्नुपर्छ भने जस्तो जस्तो अहिले कमिटी नै बनाएको छ संसदले यो यसलाई होमवर्क गर्ने कस्तो खालको चाहिँ दण्ड सजाय दिने भन्ने खालको चाहिँ कुरा उठाएको बेलामा हामीले त्यतातिर पनि फोकस गर्नुपर्छ होला. आजको कार्यक्रम त यो भइसक्यो, होइन? अनि अर्को चाहिँ हामीले प्रभावितलाई क्षतिपूर्ति र प्रभावितलाई त्यो रिहेबिलिटेसन सेन्टरको कुरा पनि हामीले छुटाएको छौँ. मेन कुरा अपराध भइसकेपछि पीडितलाई चाहिँ खोइ त हामीले एक महिना दुई महिना पनि राख्न नसक्ने हाम्रो हैसियत छ. हामी हाम्रो रिहेबिलिटेसन सेन्टरहरूमा त्यस्तो खालको हैसियत छ जो चाहिँ पीडित हुन्छ ऊ परिवारमा बस्न सक्दैन, चाहे बिहा भएको होस् बिहा नभए. बिहा भएपछि त झन् आफ्नै परिवारसँग चाहिँ द्वन्द्व भएको हुन्छ, होइन? त्यस कारण ऊ घरमा फेरि फर्केर जान नसक्ने वातावरण हुन्छ. र हामी अब अझै पनि त्यो ब्युटी पार्लर र सिलाइमा चाहिँ फोकस गर्छौँ.
अबको दिगो आर्थिक निर्भरताको उपाय खै त हामीले त्यसतर्फ चाहिँ अलिकति जानुपर्छ होला. हामीले यो क्षति मैले धेरै यो मुद्दाहरू उठाउँदाखेरि 2,00,000 क्षतिपूर्ति पनि दिलाउन सकेको छैन कि पीडकबाट. यो जुन त्यो दिलाउन नसके सरकारले दिने भन्ने चाहिँ कानुनमा छ होइन. पीडकले दिन सकेन भने सरकारले दिनुपर्छ भन्ने छ. मैले यो कुरा सर्वोच्च अदालतमा बार बार उठाइसक्दा पनि पीडकलाई चाहिँ 2,00,000 पनि दिलाउन नसकिने त्यस्तो अवस्था छ. न सरकारले दिएको छ न चाहिँ पीडकले दिएको छ होइन. हामीले अलिकति त्यो खालकोतिर पनि किन अपराध भइसकेपछि हामीले पीडकको पनि त जिम्मेवारी लिनुपर्छ. हाम्रो अब चाहिँ पुरानो अभियान पुरानो मोडेलको अभियान चाहिँ अब हाम्रो चल्दैन. नयाँ खालको सोचबाट जानुपर्छ. नयाँ खालको कार्यक्रमबाट नयाँ अभियान नयाँ योजनाबाट जानुपर्छ जस्तो लाग्छ. अलिकति हामीले यो क्षतिपूर्ति र यो रिएप्टेसनको कुराहरूलाई अलिक फोकस गरेर अहिले चाहिँ हामीले गर्ने भनेको कानुन. त्यसमै पनि हामी कानुनमै पनि कस्तो खालको चाहिँ उनीहरूलाई दिने त कस्तो खालको आर्थिक निर्भरताका उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुरा त्यसमै पनि राख्न सकिन्छ. अहिले हामीले त्यतातिर धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ. रेनु, डाक्टर रेनुलाई एउटा अघि युजर भनेर त्यो पोभर्टी को कारणले हो पोलिटिकल इकोनोमिक सोसियल इम्पावरमेन्टलाई के गर्नुपर्छ भनेर सोध्नुहुने चाहिँ सिङ्खडाजी हुनुहुँदो रहेछ. हजुर, उर्मिला सिङ्खडाजी. हजुर हस्, धेरै धन्यवाद उर्मिला. रेनु दिदीबाट फर्स्टमा गरौँ अनि कनक दाई त्यस पछाडि गौराजी. तपाईँको प्रश्नको लागि होइन, तर उहाँले के लेख्नु भएको छ लिसनिङ टु डक्टर रेनु अन्त मलाई सुन्दा मैले गरिबी नै गरिबी मुख्य कारण हो भनेको चाहिँ छैन. त्यसैले अलिकति मैले बुझाउन सकिनँ कि जस्तो लागेर अनि फेरि म यहाँनिर आउँदैछु. गरिबी मुख्य कारण होइन, तर गरिबी चाहिँ के भनिन्छ ह्युमन राइट ल्याङ्ग्वेजमा कुरा गर्दा पोभर्टी इज अ कज एन्ड कन्सिक्वेन्स अफ भायोलेन्स. है, हामीले एउटा कुरा एकदमै कज पनि हो कुनै पनि प्रकारको हिंसा र कन्सिक्वेन्स पनि हो परिणाम पनि हो. त्यसैले गरिबी नै चाहिँ महिला हिंसाको कारण हो भन्ने चाहिँ मैले भनेको छैन र त्यो म मान्दिनँ पनि होइन. तर म के भन्छु भनेदेखि अघि हाम्रो दम्बर सरले भने जस्तै मानव शास्त्रीय सिद्धान्तले हेर्ने हो भने गरिबीको डिफ्रेन्ट आस्पेक्टहरूमा चाहिँ एउटा जुन चिन्तनको गरिबी छ है, सोचको गरिबी छ, मान्छेलाई हेर्ने दृष्टिकोणको गरिबी जुन छ त्यो गरिबी चाहिँ पक्कै पनि महिला हिंसाको या दलितमाथि अपराध गरिने महिलामाथि अपराध गरिने मैले वास्तवमा महिला हिंसा पनि होइन आज हामीले त्यसैले महिलामाथि पनि अपराध विभिन्न खालको किनकि यो हिंसा भनेर पनि अलिकति सानो प्राइभेट स्पेयरमा मात्रै पारियो कि जस्तो लाग्छ मलाई होइन. त्यसैले महिलामाथि हुने दलितमाथि हुने अपराधको मेजर कारण चाहिँ गरिबी होइन, तर डेफिनेटली उसलाई हेर्ने सोचमा हुने गरिबीहरू त्यो एस्पेक्टबाट त डेफिनेटली हो. जहाँसम्म तपाईँले वाट काइन्ड अफ सोसियो पोलिटिकल इकोनोमिकल त्यो हामी अहिलेको स्ट्राटेजिजहरू हामीले लिने भनेर भन्नुहुन्छ भने मेरो विचारमा उर्मिलाजी त्यसको लागि चाहिँ छुट्टै डिस्कसन पनि हुनुपर्छ होला होइन. स्ट्राटेजी किनभनेदेखि हामी सबैजनाको स्ट्राटेजिजहरू चाहिँ हामीले फरक सोचिराखेको हुनसक्छौँ होइन. कसैले पनि मेरै ठिक हो भनेर भन्यौँ भने फेरि त्यो उही एउटा सामन्ती सोच नै यहाँ आइहाल्छ. तर एउटा मलाई चाहिँ के लाग्छ भने कुनै पनि खालको इकोनोमिकल एक्टिभिटिज हाम्रो हुँदाखेरि या सोसियल हुँदाखेरि होइन, म त अघिकै कुरामा जान्छु, मतलब कामको मूल्याङ्कन नहुने खालको काम स्थापित नहुने खालको र सही मूल्याङ्कन मतलब सही मतलब न्यूनतम ज्यालासँग जोडिने सबैजना बराबर समान ज्यालासँग जोड्ने खालको काम यदि हामीले गर्छौँ भनेदेखि त्यो आर्थिक रूपान्तरण त्यसले सम्भव छैन है. त्यसैले हामी एकदमै स्पष्टसँग चाहिँ जसको पनि काम होस् महिलाको होस् या हरुवा चरुवा क्या आज हामीले महिलाको कुरा गरिरहेको छौँ हरुवा चरुवाको कुरा गरौँ यस्तै यस्तै मुद्दा देख्छौँ हामीले कमैयाको कुरा गरौँ यस्तै मुद्दा छ होइन. त्यस कारणले हामी जसलाई पनि जसको शरीरलाई शरीरबाट प्रफिट गरेर फाइदा हुने खालको संरचनागत अवस्थामा थियो भने उसको काम चाहिँ मूल्यसँग जोडिनुपर्छ, उसको काम राष्ट्रिय आयसँग जोडिनुपर्छ र त्यो त्यो चाहिँ सामाजिक रूपले पनि त्यसको त्यो आदर हुने खालको काम हुनुपर्छ भनेर भन्ने हो होइन. त्यसरी त्यो स्ट्राटेजिजहरूले चाहिँ यी कुराहरू हेर्नुपर्छ होला भन्ने मलाई एउटा मलाई एकदमै लाग्छ. अर्को कुरा अघि पनि अघि र कनकजीले जवाफ दिँदाखेरि पनि भन्न राख्न पनि मैले अनुरोध गर्छु.
एउटा कामको कुरामा मैले अहिले यो दोहोऱ्याएँ होइन, दोस्रो मैले अघिदेखि भनिराखेको कुरा महिलाको शरीरको आफ्नो आफ्नो नियन्त्रण। हेर्नुहोस् है, यो सामाजिक रूपान्तरणको मुद्दामा हामीले जहिले पनि कुरा गर्दाखेरि हामी चाहिँ के कुरा गर्छौँ भन्दा नेतृत्वको कुरा गर्न पनि हामीलाई सजिलो हुँदो रहेछ हामी भन्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो छ, तर त्यही पनि नेतृत्वको सहयोग पुरा गर्नलाई चाहिँ अझ सजिलो हुँदो रहेछ हामी भन्छौँ। कानुनको कुरा हामी गर्छौँ, हिंसाको कुरा हामी गर्छौँ, तर महिलाको शरीरमाथि आफ्नो नियन्त्रणको कुरा हामी एकदमै कम गर्छौँ। किनभने त्यो सेक्सुअलिटी, यो मेरो शरीर, मेरो सेक्सुअलिटीबाट है, मेरो यसबाट चाहिँ यो संरचना धानिएको छ भनेर भन्छु क्या म एउटा महिलाको आँखाले मैले हेर्नु पर्दाखेरि होइन। त्यसैले त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् होइन, मलाई तिमी सृष्टिको ठेकेदार भनेर भनिदिने, तर त्यो सृष्टि जन्मिने चाहिँ तर मेरै बच्चा जन्मिनु पर्छ है, मेरो शुक्रकीट नै तेरो को गर्भदान चाहिँ हुनुपर्छ है भनेर त्योसँग जोडिएको सबै कुराहरू चाहिँ त्यहाँनिर छ, नियमहरू छ। त्यसैले महिलाको शरीरमाथिको नियन्त्रण, यो मैले किन दोहोऱ्याएर भन्दैछु भने कनकजीले भन्नुहुन्छ अहिले त्यहाँनिर आउँछ नै, अहिले त मैले इन्सेस्ट हेर्नुहोस् त कति धेरै बढेको छ हाम्रो घरभित्र बालिकाहरू बढेको छ भन्नु, या अघि भने जस्तै रिपोर्टिङ अहिले भएको छ, अलिकति हिम्मत गरेर मान्छेले भन्नु सकेको छन्, घरभित्र बालिकाहरूलाई बाउले, काकाले, छोरीले, मामाले होइन गर्ने सेक्सुअल भायोलेन्सका कुराहरू होइन, अब हामी कहाँ अहिले पनि ओरेकमा त्यो स्थिति होला, केही पहिलेसम्म म हुँदाखेरि चाहिँ मैले हेर्दाखेरि अब ओरेकभित्र चाहिँ 6 महिना 7 महिनाको पेट बोकेर अनि 12-13 वर्ष 14 वर्षको बालिका आउने है, कहाँ किन भन्दाखेरि उसको घरमा उसको प्रेग्नेन्सी 7 मन्थ पछि मात्रै थाहा भयो है, अनि अब त्यो आइसकेको छ भने अब उसलाई के गर्ने, किन भयो भन्दाखेरि महिलाको शरीर मेरो कन्ट्रोलमा हो, बाउको दिमागमा पनि मेरो छोरीको शरीर मेरो कन्ट्रोलमा छ भनेर भन्ने हुन्छ क्या त्यहाँनिर बुझ्नुभयो त, अनि अरूको पनि, त्यसैले त्यो होल शरीर कन्ट्रोलको कुरा पनि हामीले गर्नुपर्छ होला, एउटा सोसियल स्ट्राटेजी तपाईँको स्ट्राटेजीमा सायद यो कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। अन्टिल एन्ड अनलेस हाम्रो काममा हामी फ्रिडम पाउँदैनौँ, हाम्रो सेक्सुअलिटीमा हामी फ्रिडम पाउँदैनौँ र हाम्रो लिडरसिप इस्टाब्लिस हुँदैन, फर्गेट अबाउट यो महिलामाथि हुने या दलितमाथि हुने अपराधको अन्त्य गर्ने कुरा, बादी समुदाय एउटा होल समुदायलाई चाहिँ हामीले सेक्सुअल एक्सप्लोइट गरेको देश होइन र यो एउटा होल समुदायलाई, बादी समुदाय इज एक्जाम्पल है। त्यसैले यस्ता धेरैवटा कुराहरू छन् जुन चाहिँ हामीले वास्तवमा गर्दै आउनुपर्छ। त्यसैले मलाई फेरि तर एकदमै पोजिटिभ नोटमा म अहिले यहाँनिर अन्त गर्छु, मलाई के लागिरहेको छ भन्दाखेरि एकदमै ब्युटी चाहिँ हाम्रो डेमोक्रेसीको कारणले यति हदसम्म हामी अहिले बोलिराखेका छौँ होइन, हाम्रो रूपान्तरणको प्रक्रिया सुरु भएको छ, त्यो रूपान्तरणको प्रक्रियालाई एक्सिलरेट कसरी गर्ने भन्दाखेरि हामी नै हौँ फेरि ओपिनियन मेकर पनि होइन, यो देशमा मैले डम्बर सर या कनक दीक्षित या रेणु अधिकारी या यहाँनिर हुनुभएको धेरै मान्छेहरू भन्दा बाहेकका धेरै मान्छेहरू चाहिँ ओपिनियन मेकरै देखाएको छैन क्या मैले, भनेपछि हामी पनि या गौरा नेपाली हामी पनि यहाँनिर चाहिँ अलिकति यो एङ्गलबाट चाहिँ अलिकति बहस गर्न अलिकति भ्यान नभ्याएको हो कि, त्यसैले हामी यहाँनिर पनि आउनुपर्छ कि जस्तो चाहिँ लाग्छ। हामीसँग थुप्रो अपर्च्युनिटी छ र हाम्रो सहज वातावरण पनि छ भन्छु म, चेन्ज चाहिँ हुन सक्छ भन्ने चाहिँ लाग्छ मलाई। हस् धन्यवाद। हजुर कनक दाई, अनम्युट गर्नुभयो यो रैपअप जस्तो हो। हजुर अब यो चाहिँ लास्ट नै राउन्ड हो। उसमै आज महिलाको इस्युज आफै भयावह छ, ओभरअल दलितको छँदैछ, त्यसो भने आज हामी विशेष केन्द्रित भयौँ महिला दलित, र महिला दलितमा पनि अब हामी जानिवे चाहिँ नि पूर्व तराईको दलित, सुदूरपश्चिमको दलित, कताको दलित, महिला भन्ने सन्दर्भ अझै कोट्याएर जानु सके भए अझ पनि गहिराईमा जानु सकिन्थ्यो होला, तर यति नै मेरो लागि आज पर्याप्त थियो कि यो विषयमा छिर्नको लागि, एन्टर गर्नको लागि। अब त्यसमा घुमी फेरि कतैको पनि महिलाको लागि चाहिँ नि हामीले आजको अभियानको रूपमा अगाडि लिएर जानुपर्ने विषय चाहिँ नि, म आफू यो विषयको अभियन्ता होइन तर पनि रेणुजीले भनेको कुरालाई चाहिँ आत्मसात गर्दै म भनौँ कि महिलाको शरीरमाथि आफ्नो नियन्त्रण, त्यो एउटा स्लोगन हो,
त्यो स्लोगन बुझाउने गरिकन हामी अगाडि बढ्नु पर्यो. त्यो भएपछि एकदम भनौँ न एकदम सीमान्तकृत वर्गको महिलालाई पनि त्यसले काम गर्छ, क्षेत्र क्षेत्रका महिलालाई काम गर्छ, जात जातिका महिलाहरूले यसले काम गर्छ. तसर्थ मेरो एउटा सुझाव चाहिँ नि उहाँले नै दिएको शब्द शरीरमाथि मेरो नियन्त्रण भन्ने एउटा मेरो शरीर मेरो नियन्त्रण या यही कुन तरिकाको एउटा राम्रो रोचक एउटा स्लोगन लिएर अगाडि बढ्नुपर्छ. त्यसले त्यसभित्र अनगिन्ती युनि एउटा ठुलो युनिभर्सलै छिरिहाल्छ. अब यो इन्सेस्टको कुरा जुन आयो, डम्बरजी रेणुजी र म आफै पनि करिब 3 हप्ता अगाडि एक ठाउँमा भेट्दाखेरि यो कुरा उठेको थियो र रेणुजीले जुन कुरा उठाउनु भयो त्यसपछि हामीलाई लाग्यो कि यो यो पनि चर्चामा ल्याउनै पर्छ. र आज म यति भनौँ कि मैले सबै कुरा मुख्य मेरो स्रोत चाहिँ त रेणुजी नै हो अघि, तर उहाँले मेरो काँधमा हालिदिनु भयो यो कि अहिले महिलाले यसै पनि साधारणतया प्रहरीको डरले, बाबुआमाको डरले, समाजको डरले, न्यायालयले न्याय दिँदैन भन्ने डरले, आफ्नै प्रतिष्ठा स्वाभिमानको डरले जाँदैनन् रिपोर्ट गर्नलाई कुनै पनि खालको ज्यादती भयो भनेदेखि, रेप बलात्कार भयो भनेदेखि. तर एउटा ठुलो पीडाको पहाड छ जो चाहिँ नि चर्चामा छिद्रबाट मात्र अलिअलि छिर्न पाएको छ, त्योभन्दा बढी अगाडि आएको छैन. त्यो हो इन्सेस्ट. त्यो हो एउटा महिला एउटा केटीमाथि काका दाई भिनाजु ससुरा हजुरबुवा बुवा समेतले गर्ने खालको चाहिँ नि जो बलात्कार छ त्यो चाहिँ नि मलाई लाग्दछ कुन हदसम्म नेपालमा भइरहेछ भन्न सकिँदैन, तर अरू समाजको अनुपातमा नेपालमा पनि कम चाहिँ नि छैन. तसर्थ हामीले यो विषय चाहिँ नि आज उठान मात्रै गरेर यत्तिकै छोड्नु पर्ला, किनभने हाम्रो विषय फेरि हाम्रो महिला दलित र दलित महिलाको सन्दर्भमै रहनुपर्छ. तर यो कुरा छुन चाहिँ पर्ने हो, त्यसैले मेरिनीजीले उठाइदिनु भयो मैले राखेँ. र यसमा थप एउटा अहिलेको वर्तमान ट्रेजेडी यो बन्दाबन्दी COVID-19 बन्दाबन्दीको सन्दर्भमा के रहेछ त मैले बुझ्दै जाँदाखेरि सिक्दै जाँदाखेरि भन्दाखेरि, योभन्दा अगाडि जब एकजना चेली बलात्कृत हुन्छन् र उसको चाहिँ नि कोही कहिले कहिले त सानी बच्चीहरू पनि इन्सेस्टबाट बलात्कृत हुन्छन् द्वारा, तर गर्भावस्था जब बन्छ कसैको त्यति बेलामा एक्टिभिस्टहरूले गर्ने भनेको चाहिँ नि हतार हतारोमा सकेसम्म छिटो थर्ड ट्राइमेस्टर पुग्नु अगाडि नै अबोर्सन गराउने, त्यो नै उपाय राम्रो हो. नत्र भए त्यो बच्चाको भविष्य परिवार महिला आमा यावत कुरा कता पुग्छ कता पुग्छ, एउटा ठुलो पहाड पीडा बन्न जान्छ. भनेपछि अब अहिलेको आज भोलिको ट्रेजेडी चाहिँ नि के रहेछ त भन्दाखेरि, अबोर्सन गराउन चाहिँ बन्दाबन्दीको कारणमा नसकिने त अब अगाडि हेर्दाखेरि कुन स्थिति जो हुन् तर्फ हामी जान्छौँ त जहाँ चाहिँ नि आफ्नै परिवारजनबाट बलात्कृत महिलाद्वारा जन्मिएको बच्चा त्यो बच्चाको जिन्दगी त्यो महिलाको जिन्दगी र लाई चाहिँ नि हामीले सोच्न कोसिस गर्दाखेरि पनि कहाली लाग्दो स्थिति हुन्छ. यो चाहिँ मैले दर्ज मात्र गरेँ यहाँ. अब म एन्डमा म यति कुरा राखौँ. नेपालको सन्दर्भ अब यति यति नमजा कुरा उठाइसक्दाखेरि पनि अब रेणुजीले जस्तै म पनि केही पोजिटिभ कुरा चाहिँ राखेर मेरो कुरा विश्रामी लिउँ. यो भनौँ कि नेपालमा केही हदसम्म चाहिँ नि हामीले अरूको देश हेरेर हाम्रो आफू कति सप्रिया छौँ सप्रिया छैनौँ हेर्ने होइन, हामी आफ्नै लागि सप्रिने हो. हाम्रो दलित समुदायको उठान हिँकै लागि गर्ने हो, अन्त दलितको अवस्था हेरिकन हाम्रो यहाँ कस्तो छ भनेर हेर्ने नै होइन. त्यसैले त्यो सन्दर्भमा मलाई लाग्दछ हामी अन्त चाहिँ नि तुलनात्मक रूपले जसरी गृहमन्त्रीले समेत गर्नु कोसिस गर्नुभयो त्यो त्यतातिर लाग्नै हुँदैन. नेपालमा हामी राम्रो मुलुक बनाउनु पर्छ, राम्रो समाज बनाउनु पर्छ, र त्यो बनाउँदा अरूभन्दा राम्रो भयो भनेदेखि खुसीको कुरा भयो, तर फेरि अरूलाई हे दृष्टिकोणले हेर्न पनि भएन. अब म यति भनौँ कि नेपालको एउटा सम्भावना चाहिँ नि छ जो अरू छिमेकका मुलुकहरूमा कम छ. मैले के देखाएको छु भनेदेखि एउटा तर्कपूर्ण अभियानलाई दिगो हिसाबले लिएर अगाडि बढ्ने हो भनेदेखि
अन्यत्र नभएका सम्भावनाहरू नेपालमा छन्। अहिले यसमा म धेरै जान्न, म योमा पनि जान्न कि यो विषयमा पनि म छिर्न चाहन्न अहिले समय नभएको कारणले, कि नेपालमा यदि पहिचानको लडाईँ या वर्ग सङ्घर्ष कसैले गर्नु पर्थ्यो भनेदेखि त्यो दलित समुदायले गर्न सक्थ्यो र पर्थ्यो। किन त्यो हदसम्म सशक्त रूपमा वर्ग सङ्घर्ष शब्द प्रयोग गर्नु पर्दाखेरि र पहिचानको लडाईँमा दलित समुदाय किन त्यति अगाडि बढेन त भन्ने एउटा प्रश्न छ। त्यसमा मेरो पनि केही सुझावहरू हुन्छन्, जबकि फेरि पनि यो म समाजशास्त्री होइन, त्यतातिर पनि नजाउँ। म यति भन्छु कि तुलनात्मक रूपमा नेपालमा हामी महिला दलित र दलित महिलाको उत्थानको लागि तर्कपूर्ण हुनुपर्छ है, त्यति मात्रै म भन्छु। तर्कपूर्ण हिसाबले एउटा अभियान लिएर अगाडि बढ्ने हो भनेदेखि हाम्रो छेउछाउको मुलुकहरूभन्दा नेपाल अगाडि बढ्न सक्छ। नेपालको ट्रेजेडी के हो भनेदेखि हामीले त्यस्तो खालको तर्कपूर्ण अभियान लिएर अगाडि लिएर हाम्रो निरन्तरता पनि दिन नसकेको हौँ र एउटा खालको अक्रस कोअपरेसन पनि कोलाबोरेसन पनि एक्रस द भेरियस स्ट्रिम्सबाट कोलाबोरेसन गर्न नसकेको किन हो, अगाडि बढ्न सकिया चाहिँ नि छैनौँ। तर नेपालको मुलुकको ढाँचा यहाँको चाहिँ नि जनमानसमा एक लेभलको चाहिँ नि ओपननेस खुलापन र हाम्रो संविधानले पनि हामीलाई दिएको सम्भावना र मुख्यत नेपाली पब्लिकमा आउँदै गरेको चेतना जसको कारण चाहिँ नि नेपालका अभियन्ताहरू नै हुनुहुन्छ, एक्टिभिस्टहरू नै हुनुहुन्छ, यी सबै कारणले गर्दाखेरि यो विषयमा अहिले हामी जति पछाडि देखिए पनि हामी फड्को मार्न चाहिँ सक्छौँ। यो चाहिँ नि मेरो अरू विधाहरू र अरू विषयमा मैले गरेको पाएको अनुभव म यति एउटा राख्दैछु कि लागि पर्यो भनेदेखि चाहिँ फेरि अगाडि जान चाहिँ नि नेपालमा सम्भव राम्ररी नै सम्भव छ। धन्यवाद। धन्यवाद कनक सर। गौरा म्याडम, धेरै कुरा कनक सर र रेन्डीले राखिसक्नु भएको छ। मलाई त्यो एकदम बढ्दो अपराधले एकदम मलाई त्यो घोचिरहेछ क्या अहिले पनि। मैले हामी यो लकडाउन पछि हेर्दाखेरि तराईमा लगभग 14-15 जनाको हत्या भयो, अहिलेसम्म कुनै पनि हत्यारा अपराधीलाई समातेको छैन। उल्टो दलित समुदायकै एउटा त्यो केटाहरूलाई लिएर चाहिँ एउटा बकाउने होइन, अपराधीलाई लुकाउनको लागि चाहिँ एउटा दलितलाई लिएर कुटेर मार्नेसम्मका कार्यहरू पनि भएका छन्। अब यस्तो बेलामा चाहिँ न मानवाधिकार आयोगले त्यसलाई तुरुन्त गएर त्यहाँ छानबिन गर्छ, इन्भेस्टिगेसन गर्छ, न अरू मानव अधिकार कर्मीहरू बोलेको देख्छु होइन। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ पीडा पनि हुन्छ। त्यसैले नेपालमा के मानव अधिकार दलितको मानव अधिकार छैन भनेर पनि कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। त्यसकारण मानवाधिकार क्षेत्रमा जुन काम गर्ने मानवाधिकार कर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई अलिकति मनन गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि न लक्ष्मीजीले गरेको कुरामा चाहिँ म एकदम एग्री छु, किनभने अघि न रेणुदीले नै भन्नुभएको थियो हामीले पीडकलाई चाहिँ कारवाहीको कुरा मात्रै गर्छौँ, तर पीडितलाई चाहिँ के भइरहेको छ होइन, उसलाई चाहिँ काउन्सिलिङ चाहिएको छ कि उसलाई सेल्टर चाहिएको छ कि उसलाई चाहिँ क्षतिपूर्तिको आवश्यकता छ कि, त्यो पाटो चाहिँ हामीले कहिले पनि हेरेनौँ। त्यस कारण चाहिँ पीडित त्यो पीडकलाई कारवाही हुँदाखेरि पनि पीडित नै भइरह्यो कि, त्यसैले चाहिँ त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ, अब चाहिँ हामीले त्यता पनि सोच्नुपर्छ भन्ने लाग्छ। र कानुन त हाम्रो अपूर्णै छ, मैले अघि नै पनि भने कानुन चाहिँ पूर्ण भएको भए सायद हामीले दबाब दिँदा त्यो कानुनलाई हामीले कार्यान्वयन गराउन सक्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्थ्यो, तर त्यो कानुनै पूर्ण छैन, त्यसलाई झन् कार्यान्वयन त झन् हुँदै भएको छैन। त्यस कारण पनि यो अपराधहरू बढेका हुन् भन्ने चाहिँ मैले महसुस गरेको छु। र आज चाहिँ जुन कनकमणि सरको कुरा होइन, रेन दिदीको कुरा र जुन यहाँ उसमा च्याटमा जुन साथीहरूले उठाउनु भएको कुराहरूलाई हेर्दाखेरि चाहिँ हामी गैर दलित सबै खराब पनि छैनौँ,
होइन त्यसमा धेरै गैर दलितहरूले चाहिँ दलितका सवालमा बोल्ने, दलितको जुन एउटा पीडा छ त्यसमा चाहिँ एउटा एकबद्धता गर्ने र साथ दिने खालका जुन एउटा सोच पनि छ। त्यसकारण हाम्रो पोजिटिभ पक्ष चाहिँ कनकमणि सरले भने जस्तै हामी चाहिँ यदि महिलाका मुद्दामा पुरुषहरू पनि बोल्ने र दलितका मुद्दामा चाहिँ समग्र अरू समुदाय पनि बोल्ने त्यो भयो भने सायद हामीले जुन एउटा देखेको जुन एउटा समृद्ध नेपाल भनेका छौँ होइन त्यो सपना चाहिँ पुरा हुन सक्छ होला। तर अहिलेको जुन ट्रेन्ड छ, जुन एउटा राज्य सञ्चालकहरूको जुन एउटा सामन्तवादी सोच अहिले पनि जुन यथावत छ, त्यो सोचबाट चाहिँ हामीले चाहिँ मुक्ति पाउँदैनौँ भन्ने नै हो मेरो लास्टमा कुरा चाहिँ। त्यसकारण हामीले अब त्यो बाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र यस्ता छलफलहरू बहसहरू अझै हुन जरुरी छ। र अब यस्तो कि अभियानको कुरा गर्नुभयो कनकमणि सरले, मलाई चाहिँ अब दलितले मात्रै अभियान गरेर नहुँदो रहेछ भन्ने कुरामा चाहिँ म एकदम ढुक्क छु। किनभने हामीले गऱ्यौँ केही अभियानहरू गरौँ त्यसले चाहिँ केही दिन त्यसको असर पर्छ होइन, तर फेरि त्यो चिन्तन फेरि आइहाल्छ कि फेरि दोहोरिहाल्छ मान्छेमा। त्यसकारण चाहिँ अझै गैर दलितहरूले यस्ता खालका अभियानहरू गरे भने ऊ गैर दलित भएर पनि दलितको पक्षमा बोलिरहेछ भने म किन नबोल्ने होइन, मैले किन दलितहरूमाथि विभेद गर्ने, आखिर दलित पनि मान्छे नै रहेछन्, मेरै समुदाय लागिरहेछ भन्ने खालको सोच यदि मान्छेमा आयो भने चेन्ज पनि हुनसक्छ। र पुरुषहरूले चाहिँ महिलाको पक्षमा बोल्दाखेरि त्यसको चाहिँ फरक अर्थ हुन्छ। त्यसकारण चाहिँ अबका दिनहरूमा त्यो खालको एउटा वातावरण सिर्जना गर्नको लागि हामी अधिकार कर्मी, यहाँहरू जस्तो एउटा बुद्धिजीवीहरू होइन पत्रकारहरू सबै लाग्यौँ भने चाहिँ त्यो सम्भव छ कनकमणि सरले भने जस्तो मलाई लाग्छ। र फेरि यस्ता छलफलहरू अझै जरुरी छ भन्ने लाग्छ। र यति भन्दै म चाहिँ हाम्रो डम्मर सरलाई त्यसै गरी रेणु दिदी र सबैलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो मलाई अवसरको दिनुभएकोमा। धन्यवाद गौरा म्याडम। अब धेरै प्रश्नहरू, धेरै खालको छलफलहरू हामीले यही कुरालाई विभिन्न कोणहरूबाट हामीले आफ्नो कुराहरू राख्यौँ यहाँ। म यो प्यानलमा आउनुहुने डाक्टर रेणु अधिकारी, कनकमणि दीक्षित सर अनि गौरा नेपाली म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा चाहिँ यहाँ उकाएर जानु मन लाग्छ। कतिपय सन्दर्भमा न्याय का सन्दर्भमा चाहिँ न्यायिक व्यवस्था चाहिँ कानुनहरू चाहिँ बनिसकेको स्थिति हो भन्ने सम्बन्धमा मैले संविधानको त्यो मौलिक अधिकारको एउटा सानो छोटो उपधारालाई यहाँ मनन गर्न चाहे। प्रत्येक महिलालाई प्रजननको अधिकार हुनेछ भनेर प्रजननको अधिकारको सुनिश्चित गर्छ संविधानले, तर त्यसलाई व्याख्या गर्ने कुनै पनि यस्तो कानुन कर्मी मैले नेपालमा देखेको छैन। नागरिकता सम्बन्धी ऐन र त्यसको नियममा टेकेर महिलालाई मातृत्वको अधिकार संविधानले सुरक्षित गरिसकेपछि पनि नागरिकतामा आमाको नामबाट नदिनु भनेर टेलिफोनबाट सिडिओ साहबहरूले वार्ड अध्यक्षहरूलाई सिफारिस नगर्नका लागि मुखपत्र मौखिक आदेश जारी गर्छ, त्यसले महिला अधिकारबाट वास्तवमा वञ्चित हुन्छ। यो आफैमा एउटा भयङ्कर संरचनात्मक हिंसा र संरचनात्मक अपराध हो। हामीले अपराधलाई बुझ्दाखेरि शारीरिक क्षति पुग्ने खालको अपराध मात्रै होइन कि यो सिम्बोलिक भाइलेन्स भन्छ, यो लिगल भाइलेन्स भन्छ, यस्तो खालको अपराध र यस्तो खालको हिंसालाई पनि हामीले यो हाम्रो समाज विज्ञानमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि कानुनको कार्यान्वयनको जो सन्दर्भ छ, हिजो धेरै लामो कालदेखि आज पनि हामी कर्मचारी वृत्तमा सुन्ने गर्छौँ, त्यसमा पनि म केही समय मेरो आफ्नो जीवनका 10 वर्ष कर्मचारी वृत्तमा मैले मेरो आफ्नो समय बिताएँ। त्यो संविधानलाई ऐनले काट्छ, ऐनलाई नियमले काट्छ, नियमलाई परिपत्रले काट्छ, परिपत्रलाई टेलिफोनले काट्छ, टेलिफोनलाई मौखिक आदेशले काट्छ भन्छ के। यस्तो खालको भद्रगोल प्रवृत्ति पनि हाम्रोमा छ। अर्को एउटा पोइन्ट उक्काउँछु म, यो अस्तित्वको सवाल रहेछ।
जो डाक्टर अधिकारीले कामको मूल्याङ्कन कसरी गर्ने समाज र सत्ताले भन्ने कुराका अतिरिक्त जो आफ्नो शरीरमाथि आफ्नो नियन्त्रण हुन्छ कि हुँदैन महिलाको, यो सबभन्दा अस्तित्वपरक सवालसँग सम्बन्धित हो। नेपालमा महिलाको काम र महिलाको योगदानलाई हेर्ने र बुझ्ने दृष्टिकोण मैले राजनीतिमा पनि झनै कमजोर खालको पाएँ। विक्रम सम्बत 1992-93-94-95 अरुण उपत्यकामा जो योग माया न्यौपानेले सुरु गर्नुभएको त्यत्रो आन्दोलन छ, संसारमा कुनै पनि त्यो आन्दोलनको तुलना त्यो आन्दोलनसँग र त्यो त्यो समर्पणसँग त्यो त्यसले देह त्यागसँग तुलना गर्न सकिने खालको अर्को त्याग तपस्या त्यहाँ देखिँदैन संसारमा। अरूमा हामी यहाँनिर नारीवाद पढाउँछौँ, यहाँनिर जेन्डर इनइक्वालिटी जेन्डर इक्वालिटीको कुराहरू हामी यहाँनिर सामाजिक विज्ञानमा पढाउँछौँ, सिमोन दे बिभोरको कुराहरू धेरै गर्छौँ हामी। योगमाया न्यौपानेको भर्खर मात्रै भर्खर हामी मानव शास्त्र त अलि अपवाद हौँ कि जस्तो लाग्छ, किनभने बारबरा एडम्सको 1992 हामीले कोर्समा सिलेबसमा राखेका थियौँ। त्यसो हुँदा अब एउटा ठुलो महिला आन्दोलनको र महिला नेतृत्वको ठुलो योगदानलाई त्यो अस्तित्वलाई रिकग्नाइज गर्यो भन्न चाहन्छु म। यो योग माया भन्ने उपन्यासले मदन पुरस्कार पाएपछि त्यो उपन्यास प्रकाशन भएको बजारमा आएको दिनै मैले किनेर ल्याएँ र त्यसको दुई दिनमा मैले पढिसकेँ, त्यसको त्यसको बुक रिभ्यू पनि गरेँ। तर हामी यत्रो राजनीतिक प्रजातान्त्रिक लोकतान्त्रिक सारा आन्दोलनभित्र पनि पितृ सत्तात्मकता यति हावी भएर आयो कि यो महिलाले विधवा भएपछि विवाह गर्न हुन्न भन्ने कुराको विरुद्धमा त्यत्रो आन्दोलन छेड्ने र त्यत्रो दर्जनौ महिला पुरुषले चाहिँ अरुण नदीमा आफ्नो शरीर त्याग गरेर चाहिँ गरेको आन्दोलनलाई त्यो क्रान्तिलाई हामीले धेरै लामो समयसम्म पनि एक खालको गुमराहमा र ओझेलमा राख्यौँ। त्यसो हुँदा अब यो हरेक खालको दलितमा पनि दलित महिलामा पनि यस्ता कुराहरूलाई हामीले नेपालको सोसियल हिस्ट्री र पोलिटिकल हिस्ट्रीहरू लेख्ने क्रममा यसलाई एउटा मेन स्ट्रिमिङ गरेर कसरी ल्याउने भनेर हामी एकाडेमिक भनौँ न एउटा प्राज्ञिक यो पढ्ने पढाउने अनि यो विद्यालयका करिकुलमहरू बनाउने शिक्षाका पाठ्यक्रमहरू बनाउने कुराहरूमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। र त्यही उखानै हो एउटा, पिपुल आर नट स्टुपिड बट एजुकेसन मेक्स देम स्टुपिड भनेको छ। नेपालमा चाहिँ यस्तो छ, जति पढो उति चाहिँ नै झनै कन्जर्भेटिभ हुँदै झनै पुरातनपन्थी हुँदै हामी गइराखेको स्थिति छ। यहाँहरूले लामो समय दिएर सुनिदिनु भयो, सहभागीजीहरू म सबै मित्रहरूलाई मित्रगणलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी यस विषयमा यस्तो खालको कुराहरूमा हामी आयोजना गर्छौँ, यहाँहरूलाई फेरि पनि हामी निम्तो पठाउँछौँ। अब यो हाम्रो आफ्नै क्षमता छ, मानवशास्त्र केन्द्रीय विभाग भए पनि हामी 100 जनाको मात्रै लिमिटेसनको हामीसँग यो जुमको क्यापासिटी भएको हुनाले वरेकबाट हामीले सहयोग लियौँ, रेणु अधिकारी दिदीबाट हामीले सहयोग लियौँ। यहाँहरूको ठुलो क्षमता वरेकलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ, डाक्टर रेणु अधिकारीज्यूलाई धन्यवाद भन्न चाहेँ, कनक सरले यत्रो समय दिनुभयो। सुरुको सल्लाह अलिक बेग्लै थियो, इन्सेस्टमा हामी चाहिँ छलफल गरौँ बृहत् भन्ने थियो, बिचमा अरू यो अपराधको घटनाहरू बलात्कारको घटनाहरू फेरि भट्टाभट्ट आयो, अनि अब अलिकति यो अलिकति बृहत् उमा जाउँ। इन्सेस्ट भनेको पारिवारिक कुरा भयो, हुन त अब सामाजिक समस्याको कुरा भयो, अनि अहिले चाहिँ यसमा गरौँ र अरू विषयमा क्रमशः गर्दै जाउँ भन्ने सल्लाह भयो। गौरा नेपाली म्याडमले पनि साथ दिनुभयो, मैले एउटै अनुरोधमा अब सबै साथीहरू आउनुभयो प्यानलमा बोलिदिनु भयो, महत्त्वपूर्ण छलफल भयो। बाँधे बाँधे जाए त्यो तत्त्व बोध भन्छ, हामी त एउटा शास्त्रार्थ गर्ने पेसाका मान्छेहरू हौँ, यसमा
तर नेपाली चलन के छ भने कुरै नमिठो लाग्यो भने पनि त्यसलाई शत्रु बनाउने पनि चलन छ, त्योबाट पनि हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ। यहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ र यहाँहरू सबैलाई नमस्कार छ। धेरै धन्यवाद सबैजना।